माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। माननीय सदस्यहरू शून्य समयमा बोल्न चाहनुहुने प्रत्येक माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री टेकबहादुर बस्नेत। सम्माननीय सभामुख महोदय, जनताका आवाजहरू मुखरित गर्ने थलो विघटित प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। यसमा न्यायको जित भएको छ। यो जनताको बलिदान र पसिनाबाट प्राप्त भएको हो। अहिले यो राष्ट्रपति कार्यालयबाट पत्रहरू सुनाउने र श्रद्धाञ्जली प्रतिवेदन पेश गर्ने र शून्य समयमा सीमित छ। संसदले बिजनेस पाएको छैन। सरकारको उदासीनताले यो सभा प्रभावकारी ढङ्गले चल्न नसकेको जनताले अनुभूति गरेका छन्। अहिले जिल्ला लोकतन्त्रका योद्धा अभिलेखीकरण 2077 भन्ने एउटा गोप्य समिति बनाइएको रहेछ। यो गोप्य समिति भनेको के हो, सरकारले किन चाहिँ यस्ता गोप्य कामहरू गरिराखेको छ, यसप्रति म चाहिँ नेपाल सरकारको र सम्बन्धित मन्त्रालयको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री डिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख महोदय, विश्वव्यापी कोरोना महामारीका कारण लाखौं नेपाली श्रमिकहरूले विदेशमा रोजगारी गुमाएका छन्। दशौं हजार नेपाली स्वदेश फर्किसकेका छन्, तर उनीहरूको पुनर्स्थापना तथा रोजगारीको लागि सरकारले कुनै पहल कदमी गरेको छैन। सभामुख महोदय, उता भाषा परीक्षा दिएर उत्तीर्ण भएर दक्षिण कोरिया जान अनुमति पाएका कमिटेड तथा नियमित झन्डै 10,000 नेपाली युवाहरू गएको 1 वर्षभन्दा बढी समयदेखि पर्खिरहेका छन्। उनीहरूको लगानी र समय खेर गइरहेको छ। उनीहरूमाथि अन्याय भएको छ। त्यसैले म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकार र दक्षिण कोरिया सरकार बीच G2G सम्झौता गरेर तुरुन्तै कोरिया सरकारसँग वार्ता गरेर उनीहरूलाई माननीय श्री दलबहादुर राणा। सम्मान्य सभामुख महोदय, नेपाल सरकारले सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयको स्थानीय पूर्वाधार विकास विभाग डोली मार्फत पनि मोटरेबल पुल निर्माण गर्ने कार्यक्रम सुरु गरेकोमा खुसी व्यक्त गर्न चाहन्छु। सरकारले छिटो छरितो माध्यमबाट पुल निर्माण कार्य सम्पन्न गरी जनतालाई सेवा सुविधा दिनको लागि हाल भौतिक पूर्वाधार तथा निर्माण यातायात मन्त्रालय अन्तर्गत रहेका लगभग 1793 वटा पुलहरूमध्ये पुलको निश्चित लम्बाइभन्दा माथिका केन्द्रीय सडक योजनाभित्र परेका र निर्माण कार्य सुरु भइसकेका बाहेक सबै पुलहरू स्थानीय पूर्वाधार विकास विभाग डोलीलाई हस्तान्तरण गरी दुवै मन्त्रालयबाट प्रभावकारी कार्यान्वयन गर्ने गरी यसै आर्थिक वर्ष 78-79बाट आवश्यक व्यवस्था मिलाओस् भनी सरकारसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री दिल कुमारी। सम्मानीय सभामुख महोदय, भ्रष्टाचारी नम्बर 1, डर नम्बर 1, हतियारा नम्बर 1, धेरै चर्चित नाम कमाएको अहिलेको वर्तमान शहरी विकास मन्त्रीज्यू, मैले आरोप लगाएको छैन। उहाँको धेरै समाचार माध्यमबाट, टिभीमा समाचार माध्यमबाट धेरै सुनेको चर्चा नाम हो। काशी तिवारीको हत्यापछि उहाँकै श्रीमतीलाई 8 लाख रुपैयाँ दिएर मुख बन्द गर्न खोजिएको थियो। पावरको भरमा, आशीर्वादको भरमा धेरै समाचारमा अर्चा पर्चा सुनेको थियो। सभामुख महोदय, महिलालाई जति दुख होस् तर पति, श्रीमान, छोरा परिवारको मोल तोक्दैनन्। बरु परिवारको शक्ति बनेर अटेर जटेर दुःखको सामना गरिन्छ। आदि वीरेन्द्र पत्रकारको हत्या हो, चाहे काशी तिवारीको हत्या हो, चाहे टिचर सुनील यादवको हत्या हो, सबैको परिवार न्याय माग्नको लागि अहिले पनि सरकारसँग आशा भरोसाको जिन्दगीमा बिताइरहेको।
माननीय श्री दिव्यमणि राज भण्डारी। सम्माननीय सभामुख महोदय, गत 5 हप्तादेखि मित्र राष्ट्र भारत तर संसारभरि फेरि कोरोना फैलिरहेको कुरा हामी सबले बुझिरहेको छौँ। त्यो अनुसार त्यसको असर नेपालमा पनि परिरहेको देखिन्छ। यसबारे सरकारले भ्याक्सिन एभाइलेबल गर्न नसकेको, आफ्नो कमिटमेन्ट अनुसार जनतालाई दिन नसकेको, पीसीआरको टेस्टबारे के भइरहेको, हस्पिटलमा फेसिलिटिजहरू के हुने हो, जमघट सभाहरूको निम्ति सरकारको निर्णयहरू कसरी इम्प्लिमेन्टेसन हुने हो र क्वारेन्टाइन्स र आइसोलेसन्सहरूको निम्ति र जनचेतना बढाउनुको निम्ति सरकारले के कार्यहरू गरिरहेको छ त्यो जनतामा जानकारी होस्। सँगसँगै राम्रोसँग कार्यान्वयन गर्नको निम्ति तुरुन्त यो सरकारले सर्वदलीय बैठक बोलाएर यसको निम्ति अगाडि बढ्नको निम्ति आवश्यकता छ भन्ने कुरा भएको हुनाले सामान्य सभामुख मार्फत म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, धर्मभक्त माथेमा शहीद किडनी सेन्टर भक्तपुरमा धेरै लामो समयदेखि त्यहाँ किडनीको उपचार हुने र त्यहाँको अवस्था अहिले हेर्दा नबस्ने, पेसेन्टलाई डायग्नोसिस गर्ने बिरामीलाई बस्ने ठाउँ पनि छैन, त्यो ठाउँमा जग्गा पनि छैन। सरकारले धेरै विकास गरी भनेर धेरै कुराहरू आउँछ। सम्मानीय प्रधानमन्त्रीजीले भन्नुभयो अहिले जति कायापलट कहिल्यै भएको छैन भनेर। उहाँ त्यही सम्बन्धित धेरै दुःख पाउनुभएको र त्यस्तो ठाउँमा पनि बजेट हालिएन, त्यहाँ जग्गा छैन, भवन छैन। दिनमा 50 जना डायग्नोसिस गर्ने आउने पेसेन्टहरू बाटोमा बस्नु बाध्य भएका छन्। किडनी ट्रान्सप्लान्ट गर्ने अहिले करिब 500 को हाराहारी क्युमा छन्, तर दिनको 1 जना गर्नुपर्ने ठाउँमा त्यो पनि व्यवस्था छैन। स्वास्थ्य क्षेत्रमा बजेट हाल्न नसक्ने सरकारले पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भनेर झुट्टा कुरा कति दिन गर्ने हो? सम्मानीय सभामुख महोदय, त्यस्तै रौतहट जिल्ला माननीय श्री नवराज सिलवाल। सम्मानीय सभामुख महोदय, जेनेभा स्थित इन्टर पार्लियामेन्ट युनियनले संसारभरका पार्लियामेन्ट र एमपीहरूको काम कारबाहीको बारेमा एउटा अध्ययन प्रतिवेदन तयार गरेको रहेछ। नेपालका पार्लियामेन्टेरियनहरूले संविधान सभा मार्फत संविधान बनाउन र त्यसको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन बनाउने जनताको सरोकार उठाउँदै कार्यपालिकालाई जिम्मेवारी बनाउन महत्त्वपूर्ण काम गरेका छन्। तर ती सांसदहरूको अवस्था हरिबिजोग छ भनेर उल्लेख गरेको रहेछ। अधिकांश सांसदहरू सार्वजनिक यातायातमा संसदको गेटमा पुग्छन् र हरेक पटक आफू जनप्रतिनिधि भएको प्रमाण देखाएर भित्र छिर्छन्। उनीहरूको कुनै अफिस हुँदैन, उनीहरूसँग कुनै कर्मचारी हुँदैनन्, उनीहरूलाई ल्यापटप जस्तो सामान्य सुविधाबाट पनि वञ्चित गरिएको छ। संसद सचिवालयले सांसदहरूको काम कारबाही प्रभावकारी बनाउने कुनै कार्ययोजना बनाउने गरेको हुँदैन, तर पनि उनीहरूले जनताको पक्षमा राम्रो काम गरेका छन् भनेको रहेछ। सामान्य सभा महोदयलाई अनुरोध छ, सांसदहरूलाई काम गर्नको लागि रिसोर्स उपलब्ध गराइयोस्, सरकारबाट अपुग बजेट मागियोस्। संसदको डिग्निटी भनेको सार्वभौम जनता को मर्मविपरीत सदन विघटन गर्ने तर सर्वोच्चले सदन बहाल गरिदिएपछि नेतृत्वका प्रश्न उठ्दा सरकारले लाज पचाएपछि कसको के लाग्छ? सेटिङको हल्ला, दाबी नगरे पनि न्याय दिँदा बाई 1 गेट 1 फ्री उपहार वर्तमान सरकारले राष्ट्रिय गौरवको उपलब्धि पाउन सफल प्रधानमन्त्रीज्यूलाई बधाई छ। त्यस्तै गृह मन्त्रालयले पनि यो योजना केही दिन अघि लागू गरेछ। सुरक्षा खतराको आधारमा सुरक्षाकर्मी दिने, मापदण्ड विपरीत 60 को द्वन्द्वकाल, मधेस आन्दोलन, 72 कार्तिकमा आक्रमणमा परेका भिआइपी सुरक्षा मापदण्डमा पर्न सकेनन्। तर भ्रष्टाचारको प्रकरणमा राजीनामा समेत दिएका पूर्व सञ्चार मन्त्रीलाई गृह मन्त्रालयले सम्मान स्वरूप बाई 1 गेट 2 उपहार 2 जना सेट सहित सुरक्षाकर्मी दिएको छ। गृहको सुरक्षा मापदण्ड भिआइपी को अनुहार हेरेर र त्यसमा पनि भ्रष्टाचारीको जीवधनको रक्षा गर्नु नै पहिलो प्राथमिकता रहेछ यो सरकारको। त्यसकारण यो सरकारलाई धन्यवाद दिन चाहन्छु। यसले भ्रष्टाचार अनैतिक काम बाहेक। माननीय श्री नारायण प्रसाद खतिवडा। सम्मानीय सभामुख महोदय, संसद पुनर्स्थापित भई पुनः जनताका समस्याहरू राख्न पाउँदा सबै मान्यज्यूहरूलाई बधाई दिन चाहन्छु। 2062 सालदेखि सरकार र स्थानीय बीचमा
सहमति भएअनुसार विकास कार्य नभएकोले नुवाकोटको ककनी, बेलकोटगढी र धादिङको धुनीबेसीका स्थानीयहरूले सिस्टोल डम्पिङ साइटमा फोहोर फाल्न रोकेर आन्दोलित छन्। उक्त आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्दै स्थानीयको माग अविलम्ब पुरा गर्न सरकारसँग माग गर्दछु। त्यस्तै गल्छी रसुवागढी सडकको पिपलटा ढुङ्गे खण्डका स्थानीयहरू मुआवजा प्राप्त नभएकाले कानुनी सङ्घर्ष गर्दैछन्। स्थानीयहरूलाई मर्का नपर्ने गरी समस्याको समाधान गरियोस्। धन्यवाद। माननीय श्री नारायण प्रसाद मरासिनी। सम्माननीय सभामुख महोदय, त्रिदेशीय फुटबल प्रतियोगितामा 37 वर्षपछि नेपालको खुसी फर्केको छ। नेपाली खेलाडीहरूले अदम्य साहसका साथ प्रथम स्थान हासिल गरेका छन्। यो खेलप्रेमी सम्पूर्ण नेपाली जनताको खुसीको कुरा हो। त्यसो भएको हुनाले सम्पूर्ण खेलाडीहरू तथा सम्बद्ध पक्षलाई मैले हार्दिक बधाई दिन चाहन्छु। त्यसरी नै चिकित्सा आयोगले जुन इन्ट्रान्स एक्जामिनेसन लिन्छ, जस्तो कि एमबीबीएस, बीडीएस, बी फार्मेसी लगायतको इन्ट्रान्स परीक्षाको शुल्क प्रत्येक फ्याकल्टीको 4000 रुपियाँ लिने गरेको छ र 5वटा सब्जेक्टमा अर्थात् 5वटा फ्याकल्टीमा विद्यार्थी एपियर भयो भने उसले 20,000 रुपियाँ तिर्नुपर्छ। त्यसो भएको हुनाले यो अति नै नमिल्ने खालको छ। यो अति नै हाम्रो चाहिँ यो विद्यार्थी र चाहिँ अभिभावकहरूलाई पीडा दिने खालको छ। त्यसो भएको हुनाले यसमा हेरफेर होस्, यो घटाइयोस् भन्ने कुरा मैले माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो? उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो? यदि सुरक्षा खतरा छैन भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफ्नै देशको सुरक्षा व्यवस्था र सुरक्षा क्षमतामाथि प्रश्न उठ्ने गरी यस्तो गैर जिम्मेवार, असत्य र बनावटी अभिव्यक्ति किन दिनुभयो? सभामुख महोदय, यथाशीघ्र स्वयं प्रधानमन्त्रीजीले अथवा गृहमन्त्रीजीले अथवा सरकारको प्रवक्ताजीबाट यसबारे संसदमा स्पष्ट गर्नुपर्छ, यथाशीघ्र स्पष्टीकरण दिनुपर्छ। माननीय श्री पार्वती कुमारी विसुङके। सम्माननीय सभामुख महोदय, विघटित प्रतिनिधि सभा संवैधानिक व्यवस्था अनुसार पुनर्स्थापना गर्ने सर्वोच्च अदालतलाई धन्यवाद नागरिक समाज र बधाई सम्पूर्ण पुनर्स्थापित प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई। सम्माननीय सभामुख महोदय, दैलेख जिल्लाको 8 विषय नगरपालिका वडा नम्बर 3 निमाइलकी 35 वर्षीय गर्भवती सुक्यु बडुवालले 4 छोराछोरी सहित घरेलु हिंसाबाट प्रताडित भई यही फाउन 23 गतेका दिन अन्तर्राष्ट्रिय महिला दिवसकै दिन कर्णाली नदीमा सामूहिक आत्महत्या गरेको घटनाले मर्माहित बनाएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली तथा परिवारजनमा समवेदना व्यक्त गर्दछु। कर्णाली लगायतका 7वटै प्रदेशमा दिन प्रतिदिन यस्ता घटनाहरू बढ्दै गएको छ। लोकतन्त्रमा महिलाहरूमाथि हिंसा कति प्रतिशतसम्म हुनुपर्ने हो? सभामुख महोदय, अब सम्मानित सदन मुखदर्शक भएर बस्न मिल्दैन भन्ने मेरो ठहर हो। त्यसैले यस्ता घटनाहरू न्यूनीकरण गर्न सम्बन्धित कानुनको फेरि पुनर्विचार गरियोस् भनी जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री पुष्प कुमारी कर्ण कायस्थ। सम्माननीय सभामुख महोदय, कोरोना भाइरसको दोस्रो चरणको सङ्क्रमण फैलिएको कुरा समाचारहरूमा आइरहेका छन् र यसबाट हुने असर र खतरालाई कसरी नियन्त्रण गर्ने भनेर विश्वका धेरैजसो मुलुकहरू यसको तयारी गर्नको लागि जुटिरहेको छ। हाम्रो देशमा पनि
धेरैतिर खुल्ला सिमाना भएको कारण यो सङ्क्रमण बढ्ने जोखिम बढिरहेको अवस्था छ। यस्तो बेलामा यहाँ अहिले सङ्क्रमितहरू कुन खालका सङ्क्रमितहरू कसरी बढिरहेका छन् र त्यसको बारेमा केही अनुसन्धानहरू छुट्टै रूपमा भइरहेको छ कि छैन हामी कहाँ स्वास्थ्य मन्त्रालय, विश्वविद्यालयहरू र अन्य निकायहरूमा जुन अनुसन्धानका इकाइहरू छन् तिनीहरूले एउटा समन्वयात्मक रूपमा यसको लागि काम गरिरहेका छन् कि छैनन्, त्यसको परिणाम र प्रतिवेदन। माननीय श्री पूर्ण कुमारी सुवेदी। सम्माननीय सभामुख महोदय, लामो समय भइसक्यो, विस्तृत शान्ति सम्झौताका बाँकी कामहरू के भइरहेका छन्, किन ढिलाइ भएको छ, यो विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्यनिरूपण तथा मेलमिलाप आयोगले आफ्ना कामहरू कसरी अगाडि बढाएको छ यसबारे जानकारी गराउन अनुरोध गरेँ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले के गरिरहेको छ, बेपत्ता पारिएका व्यक्तिका आफन्तहरूले आफ्ना मान्छे खोइ, हाम्रा मान्छे कहाँ छन् भनेर कहिलेसम्म खोजी गरिरहने सभामुख महोदय, यो विषयमा छिटोभन्दा छिटो यसको जानकारी दिन सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले सदनको कारबाही नियमित गर्न सदनको कार्यसूचीलाई निरन्तरता गरियोस् भन्ने विषयमा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत। र अहिले देखिएको यो जलवायु परिवर्तन र माननीय श्री प्रकाश रसाइली स्नेही। सम्माननीय सभामुख महोदय, गत साता बझाङ जिल्लाको साइपाल गाउँपालिकाका उपाध्यक्ष कल्पना देवी बोहराले 10 वर्षको दुधे बच्चा लिएर मन्त्रालय धाएर मेरो गाउँका जनताले चामल खान पाएनन् भनेर मन्त्रालय सङ्घीय सरकारका विभिन्न निकायमा गएर धाएको कुरा सर्वविदित चर्चाको विषय बन्यो। आज बिहान मात्रै बझाङ जिल्लाको थलारा गाउँपालिकाका वार्ड नम्बर 2 का वडा अध्यक्ष हेम खड्काले मान्यज्यू हामीले चामल खान पाएनौँ, अब हामीले खडेरीका कारण हामीले कि आत्महत्या गर्नुपर्छ कि आन्दोलनमा काठमाडौँ माइती गठबन्धनलाई धाउनु पर्नेछ भनेर हामीलाई फोन मार्फत सूचना बताइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बालुवाटारमा बसेर नृत्य हेरिरहनु भएको छ। अब यो नृत्यको टिकट बिक्री गर्ने, सांसद खरिद बिक्रीको उद्घोष गर्ने प्रधानमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, तपाईँको सरकार बनिसकेपछि तपाईँहरूले 13 करोडको होली खुवाइन खानुभयो, तर बझाङका जनताले चामल खान पाउने कि नपाउने, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको जवाफ माग्न चाहन्छु। माननीय श्री बालकृष्ण खाँड। सम्माननीय सभामुखज्यू, चैत्र 15 गते आइतबार बागलुङ जिल्लाको प्युठान जिल्लासँग रहेको सिमानामा अवस्थित बडीगाउँ गाउँपालिका वडा नम्बर 10 बल्लेधरीमा हिंसात्मक घटना घटेको छ। यो सङ्घातिक आक्रमणबाट नेपाली काङ्ग्रेसका बागलुङ जिल्ला सदस्य प्रकाश कुँवर र स्थानीय नेता दीपक परियारको हत्या भएको छ र दर्जनौँ मान्छेहरू घाइते भएका छन्। यो अविलम्ब यसको छानबिन गरियोस् र अपराधीलाई कारबाही गरियोस् भनेर म जोरदार माग गर्न चाहन्छु। र म्यानमारमा पछिल्लो पटक निर्वाचित सरकारलाई त्यहाँको सेनाले अपदस्थ गरेर सैन्य शासन प्रारम्भ गरिएको छ, यसको म घोर भर्त्सना गर्दछु। र त्यहाँको सैन्य सरकारले लोकतन्त्र र मानव अधिकारको पक्षमा आफ्ना आवाज बुलन्द गरिरहेका मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री शान्ता चौधरीलाई बोल्न समय दिन्छु। समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, नेपालमा एउटा राजनीतिक परिवर्तन र स्थायित्वपछि विकासको चरणमा प्रवेश गरेको छ। यो प्रवेशको नेतृत्व कुशलतापूर्वक यो सरकारले गरेको छ। सभामुख महोदय, हामीले सुन्यौँ र सुन्दै पनि आएका छौँ, असंवैधानिक कदमप्रति हामी विरोध गरेका छौँ भन्दै हुनुहुन्छ केही साथीहरूले। प्रतिगमन विरुद्धको आन्दोलन हो भन्दै हुनुहुन्छ केही मित्रहरूले। असंवैधानिक कदमको विरोध गर्दै हुनुहुन्छ, प्रतिगमनको विरोध गर्दै हुनुहुन्छ। जनताका बीचमा जाने कुरा असंवैधानिक कदम हुन्छ र सभामुख महोदय, जनताका बीचमा जाने कुरा प्रतिगमनका विरुद्ध हुन्छ र सभामुख महोदय, म उहाँहरूसँग यही प्रश्न चाहन्छु। सभामुख महोदय, यहाँ अहिले फेरि पनि यही विषयमा कुराहरू उठ्नेछन्। असंवैधानिक कदम सम्माननीय प्रधानमन्त्रीले चाल्नुभयो भनेर भनिरहनु भएको छ। यदि चालेको हो भने असंवैधानिक कदम चाल्न बाध्य बनाउने कुराहरू जनताले देखिरहेका छन्, देशले देखिरहेको छ। त्यस कारणले म यतातिर धेरै जाँदैन। सम्माननीय सभामुख महोदय, कस्तो संस्कार हो हाम्रो, कस्तो बुझाइ हो हाम्रो, कस्तो दोषी आँखाबाट हेरिरहेका छौँ हामीले। सरकारले गरेका अति महत्त्वपूर्ण कामहरू हामी विरोध गर्नका लागि मात्रै विरोध गरेका हौँ कि अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू, सरकारले गरिआएका कामहरू हामीले देख्नै छोड्यौँ। हामीले सरकारले गरेका कामहरूलाई राम्रा कामहरूका पक्षमा त बोल्नु पर्यो नि। विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? सम्माननीय सभामुख महोदय, म यहाँ केही कुराहरू राख्न चाहन्छु। आज 3 दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ। सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, यसको पनि विरोध गर्ने? उत्तर दक्षिण पूर्व पश्चिम रेलमार्ग माध्यमबाट चीन र भारत जोड्दैछ, यसको पनि विरोध गर्ने कि? भूकम्प पछिको हजारौँ घरहरू थडिएका छन्, सयौँ भौतिक संरचनाहरू थडिएका छन् कि यसको पनि विरोध गर्ने त सभामुखज्यू? 750वटा भन्दा बढी पुलहरू निर्माण भएका छन्, ट्विन विस्थापित भएको छ। अब यसको पनि विरोध गर्न सुरु गर्नुहुन्छ होला। पानी जहाज गुड्दैछ, अहिले पनि पानी जहाजको कुरा गर्दै हुनुहुन्छ यहाँ साथीहरू। आधुनिक सडक हाम्रो देशमा प्रवेश पाएको छ, नयाँ नयाँ स्कुलहरू बनेका छन्। सभामुख महोदय, सबै देशका सबै पालिकाहरूमा अस्पतालहरू पुगेका छन्। यति मात्रै होइन, विद्रोही शक्तिलाई वार्ताको टेबल मार्फत शान्तिपूर्ण राजनीतिमा प्रवेश गराएको छ सरकारले। विप्लव समूह सिके रावत जस्ता विद्रोही समूहलाई शान्तिको बाटोमा ल्याएको छ यो सरकारले। मलाई लाग्छ यो सत्ता पक्षले मात्रै होइन, प्रतिपक्ष सबैले सरकारलाई यति बेला खुलेर धन्यवाद दिनुपर्नेको सट्टा अहिले पनि सरकारले केही गरेन भनेर हामीले विरोध गरिरहेका छौँ। त्यसकारणले म भन्दैछु, कस्तो संस्कार हो हाम्रो, कस्तो बुझाइ हो हाम्रो। सभामुख महोदय, अब देशमा कुनै विद्रोही शक्ति हुने छैनन्। इतिहासमा यो सरकारले सबैभन्दा ठुलो काम गरेको छ। म सलाम गर्न चाहन्छु सरकारलाई, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, सरकारले आत्मनिर्भर नेपाल उन्मुख बनाउँदैछ। स्वरोजगारका कामहरू थुप्रो अगाडि बढाएको छ। प्रधानमन्त्री स्वरोजगार, युवा स्वरोजगार जस्ता महत्त्वपूर्ण स्वरोजगारका योजनाहरू अगाडि बढाएको छ। अब
विरोध गर्ने साथीहरूले यसको पनि विरोध गर्नुहुन्छ होला। कृषिमा आत्मनिर्भरतर्फ उन्मुख हुँदैछ देश, यसमा पनि विरोधै गर्नुहुन्छ होला भन्ने लागेको छ। औद्योगिक स्थलको स्थापना गरेको छ। सभामुख महोदय, सामाजिक सुरक्षा भत्ताका कुरा गर्ने हो भने अहिले हाम्रा आमा बुवाहरू, देशभरिका आमा बुवाहरू आफू सुरक्षित भएको अनुभूति गर्नुभएको छ। सरकारले सुरक्षा भत्ता विगतको तुलनामा निकै राम्रो विस्तार गर्दै अगाडि बढेको छ। कोरोनाको खोप कैयौँ देशहरूले, विकसित मुलुकहरूले अहिले पनि पाएका छैनन्, तर नेपाल सरकार यति छिटो खोप ल्याएर आफ्ना जनतालाई सुरुवात गरेको छ। त्यसका लागि पनि म यो सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि बोल्दै गर्दा एकजना मित्रले भन्नुभयो आन्दोलनकारीको विषयमा छलफलका लागि समिति गठन गरेको विषयमा यो गोप्य समिति हो कि भन्ने कुरा राख्नु भएको छ। यो कुनै गोप्य समिति हो जस्तो मलाई लाग्दैन। 77 जिल्लामा चाहिँ सिडिओको नेतृत्वमा 77 जिल्लामा बनेको छ भन्ने लाग्छ। र अन्तमा यहाँ बालवाला मन्त्रीको हकमा हत्यारा भन्ने जुन आरोप लगाइएको छ, हत्यारा कसले कतिको हत्या गर्यो भन्ने विषयमा यहाँ बोलिरहने विषय त होइन, त्यो नेपाली जनताले प्रत्यक्ष रूपमा देखेका छन्। त्यस कारणले यहाँ मर्यादित र सभ्य भाषामा प्रस्तुत हौँ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी, समय 5 मिनट। सभामुख महोदय, संसदको पुनर्बहाली भएको छ। जनताको 5 वर्षको जनादेशलाई रक्षा गर्न सभामुखज्यूले स्वयं जुन प्रत्यक्ष भूमिका निर्वाह गर्नुभयो त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु। साथै सम्मानित अदालतप्रति जनताको विश्वास तथा भरोसा जागेको अनुभूति भएको छ। लोकतन्त्रको लागि सुखद सन्देश प्राप्त भएको छ। शक्ति पृथ्वीकरणको सिद्धान्तको प्रत्याभूति भएको छ। नेपाली जनता अत्यन्त हर्षित भएका छन्। सभामुख महोदय, जनताले अहिले चुनाव चाहेका छैनन्। जनताले कोरोनाबाट राहत खोजेका छन्, आर्थिक मन्दीबाट राहत खोजेका छन् र जनता अहिले त्यही चाहिरहेका छन्, चुनाव चाहिरहेका छैनन्। सभामुख महोदय, मेलम्चीको पानी काठमाडौँ सहरमा आएको छ। म सन्त नेता कृष्णप्रसाद भट्टराईप्रति काठमाडौँ जनताका तर्फबाट स्मरण गर्न चाहन्छु, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यही चैत 5 गते आइतबार फाउ पूर्णिमाको दिन बागलुङ र प्युठान जिल्लाको सिमानामा पर्ने बडीगाउँ गाउँपालिका नम्बर 10 बल्दे धुरामा घटेको हिंसात्मक घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य प्रकाश कुँवर र कार्यकर्ता दीपक परियारलाई सांघातिक हमला गरी हत्या र अन्य व्यक्तिहरूलाई घाइते बनाएको घटनाले नेपाली काङ्ग्रेस घोर भर्त्सना गर्दछ। अपराधिक मानसिकताका साथ जघन्य अपराध गर्ने जो कुनैले उन्मुक्ति नपाओस् भन्ने हाम्रो ठहर छ। तसर्थ उक्त घटनाको छानबिन गरी हत्यामा संलग्न व्यक्तिलाई अविलम्ब पक्राउ गरी कानुनी कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, घटनामा परि घाइते हुनुभएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति उचित स्वास्थ्य उपचारको लागि सरकार समक्ष माग गर्दछु। साथै ज्यान गुमाउने प्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले म्यानमारको घटनाका सम्बन्धमा म्यानमारका पछिल्लो केही दिन यता सैनिक सरकारले नागरिक प्रदर्शनमा नरसंहार गरिरहेको छ घटना र प्रवृत्ति अत्यन्त अमान्य र निन्दनीय छ। जनतामाथिको दमन तत्काल रोकेर निर्वाचित सरकार बहाल गर्ने, लोकतन्त्रवादी नेत्री आङ सान सुकी लगायत सबैलाई रिहा गर्न र लोकतन्त्र पुनर्स्थापित गर्न म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आवश्यक देखिएको छ। सैनिक सरकारले निर्दोष लोकतन्त्रमाथि विश्वास राख्ने 500 भन्दा बढी नागरिकको हत्या गरेको छ। विश्वभर
विश्वमा जहाँ पनि हुने लोकतान्त्रिक आन्दोलनप्रति समर्थन र एकमतता जनाउने नीति नेपाली काङ्ग्रेसले लिँदै आएको छ। म्यानमारको पछिल्लो कु लगत्तै विरोध प्रकट गरेर त्यहाँ भइरहेको घटनाक्रमलाई हामी निरन्तर निहालिरहेका छौँ। सैनिक सत्ताले मचाएको रक्तपात रोक्न म्यानमारको जनताको पक्षमा विश्वभरबाट आवाज उठ्न आवश्यक भएको छ। सभामुख महोदय, दमनका विरुद्ध लोकतन्त्रका पक्षमा फेरि पनि आफ्नो अभिमत प्रकट गर्दै म्यानमारका जनताको पक्षमा प्रष्ट रूपमा उभिएर आवश्यक अन्तर्राष्ट्रिय पहल कदमी गरिनुपर्ने आवश्यक र अभियानको पक्षमा एकबद्धता हुन नेपाली काङ्ग्रेस सबै दल सङ्घ संस्थालाई आह्वान गर्दछ। सभामुख महोदय, अहिले मैले मेलम्चीको खानेपानीको चर्चा उठायो। नेपाल काठमाडौँवासीको लागि अत्यन्त सुखद दिन हो। सभामुख महोदय, यो कसैको जस्ट अबजस्ट भन्नुभन्दा पनि हाम्रा सन्त नेता कृष्णप्रसाद भट्टराईले जुन सपना देख्नु भएको थियो, काठमाडौँ भ्यालीका जनता अत्यन्त काकाकुल अवस्थामा रहेको हामीलाई सर्वविदित छ। त्यो काकाकुल अवस्थाबाट कसरी काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउन सकिन्छ भनेर आजको 30 वर्ष पहिला जुन उहाँले सपना देख्नुभयो, आज सबैले त्यो खानेपानी प्राप्त गरेको छ। यो सबैको लागि खुसीको विषय हो। यो 30 वर्ष पहिलाको जस लिने कि अहिले सरकारले धारामा पानीलाई जस लिने, यो ठुलो कुरो होइन। काठमाडौँवासी जो 77 जिल्लाबाट यहाँ आउनुभएको छ, सबैले खानेपानी पाउनु भएको छ, यो कुरा हो। र हिजो 30 वर्षमा गरेको काम अहिले मैले धारामा पानी झऱ्यो भनेर मैले नै गरेँ भनेर यो हुङ्कार चाहिँ यो सदनमा चाहिँ कति त्यो न्यायोचित हुन्छ। सभामुख महोदय, त्यसकारण फेरि पनि पुनः यो संसदको नाताले, आज संसदको नाताले यहाँ जुन बोल्न पाइयो, आज हाउस फेरि पुनर्बहाली भएको छ। सभामुखज्यूले जुन प्रत्यक्ष भूमिका खेल्नुभयो उहाँप्रति नतमस्तक भएर आभार व्यक्त गर्दै मेरो भनाइ यी टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। माननीय श्री देवप्रसाद गुरुङ, समय 10 मिनट। सम्मानीय सभामुखज्यू, आज मैले खास गरिकन हामी विधिको शासनलाई सर्वोपरि मान्दछौँ। कानुनी शासनलाई सर्वोपरि मान्ने संवैधानिक मान्यता हो। तर वर्तमान मन्त्री परिषदको संवैधानिक हैसियतको बारेमा अथवा कानुनी हैसियतको बारेमा केही प्रश्नहरू उठेको छ र त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सर्वोच्च अदालतले फाल्गुन 23 गते एउटा फैसला गर्यो र त्यो फैसलाले नेपाल सरकारको दलको अवस्थाको बारेमा दल विभाजनको फैसला गरेको छ र नेपाल सरकारको अवस्था दल विभाजित भएको अवस्थामा सरकारको अवस्था के हुने भन्ने क्वेसन चाहिँ छ। त्यसमा सामान्यतः यो संवैधानिक बेन्चले अथवा फुल बेन्चले चाहिँ फाल्गुन 11 गतिको फैसलामा सरकारको अवस्थाको बारेमा, सरकार संसद विघटन गर्दाको अवस्थामा सरकारको अवस्थाको बारेमा क्षेत्र 1 अनुसारको सरकार नै हुने भन्ने कुरा चाहिँ थियो। तर पछिल्लो समयमा गरेको फैसलाले क्षेत्र 2 आकर्षित भएको देखिन्छ। क्षेत्र 2 आकर्षित भन्नुको तात्पर्य सायद कोलिसनको गठबन्धनको चाहिँ सरकार आकर्षित भएको छ र पछिल्लो फैसलाले क्षेत्र 2 आकर्षित गरेको छ र त्यो स्थितिमा चाहिँ पछि अब दल विभाजन, सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ। दल विभाजन भएको अवस्थामा संविधानको धारा 100 को उपधारा 2 आकर्षित हुने देखिन्छ। किन भन्दाखेरि त्यसमा भनिएको छ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले सदनबाट विश्वासको मत लिनुपर्नेछ भनेर भनेको छ। दल विभाजित भएमा वा संलग्न घटकहरूले चाहिँ अथवा चाहिँ सहभागी घटकले प्रस्ताव फिर्ता लिएमा भन्ने चाहिँ छ, समर्थन फिर्ता लिएमा भन्ने चाहिँ छ। त्यो अवस्थामा पहिलो कुरा दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ। दल विभाजन गरिदिसकेपछि त्यसको प्रयोजनको लागि त्यो स्थितिमा चाहिँ तपाईँको स्वाभाविक ढङ्गले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भन्ने देखिन्छ। तर 30 दिन आज कति 18 गते भइसकेको चाहिँ छ। अब 23 गते 30 दिन पुग्दैछ र 30 दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ।
अन्यथा चाहिँ 30 दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो विषयमा सरकारको सन्दर्भमा हामीले पहिलेदेखि नै भनिरहेका छौँ, सरकारले संविधानको सर्वोच्चतालाई, विधिको शासनलाई फलो गरिरहेको छैन। पहिले पनि चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ पुस 5 गते संसद विघटन गर्यो। पुस 5 गते संसद विघटन प्रतिनिधि सभा विघटन गरिसकेपछि स्वाभाविक ढङ्गले आकर्षित हुने व्यवस्था के हो त भन्दाखेरि चाहिँ धारा 77 को 1 अनुसार चाहिँ प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री रहने अवस्था छैन। प्रधानमन्त्री नरहेको स्थितिमा चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री रहने कुरा आउँदैन। त्यस अवस्थामा स्वाभाविक ढङ्गले चाहिँ 77 को चाहिँ 3 चाहिँ अनुसारको सरकार परिवर्तन हुनुपर्ने अथवा काम चलाउ सरकार परिवर्तन हुनुपर्ने। त्यो बेलामा पनि काम चलाउ सरकारको परिवर्तन गर्न तयारी भएन चाहिँ। र नेपालको प्र्याक्टिस, संसदीय प्र्याक्टिस हेर्दाखेरि 47 सालको संविधानमा पनि 4 पटकसम्म चाहिँ तपाईँको चाहिँ संसद भङ्ग गरेको छ, 4 पटक केयरटेकरमा गएको छ अथवा काम चलाउ सरकारमा गएको छ। र एवं प्रकारले पछिल्लो समयमा चाहिँ 63 सालको अन्तरिम संविधानमा पनि चाहिँ केयरटेकरको काम चलाउ सरकारको चाहिँ व्यवस्था भएको चाहिँ छ। र अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ संसद भङ्ग भएको अवस्थामा, विघटन भएको अवस्थामा काम चलाउ सरकारमा परिणत भएको व्यवस्था देखिन्छ। र काम चलाउ सरकारमा परिवर्तन भएको अवस्थामा सर्वोच्च अदालतको फैसलाले पुनर्स्थापना गर्दा होस् या चाहिँ विघटनलाई सदर गर्दा होस्, दुवै अवस्थामा चाहिँ सरकारको पुनर्स्थापना गरेको छैन। अहिलेसम्म 4 पटकसम्म 47 सालको संविधानको बेलामा पनि चाहिँ तपाईँको सरकारको पुनर्स्थापना गरेको थिएन। 63 सालको सन्दर्भमा पनि सरकारको चाहिँ संविधानको सन्दर्भमा पनि सरकारको पुनर्स्थापना गरेको थिएन। र अहिले चाहिँ तपाईँको चाहिँ अस्ति फाल्गुन 11 गते चाहिँ गरेको फैसलाको सन्दर्भमा पनि संसदको पुनर्स्थापना गरेको छ, सरकारको पुनर्स्थापना गरेको छैन। त्यसकारणले सरकारको पुनर्स्थापना नगरेको अवस्थामा स्वतः चाहिँ काम चलाउ सरकारमा परिणत भएको अवस्था हो। तर यो काम चलाउ सरकारको रूपमा अझै पनि स्वीकार गरिरहेको छैन। त्यसकारणले संविधानलाई मिच्ने, संविधानलाई चाहिँ निषेध गर्ने, संविधानको सर्वोच्चतालाई, विधिको शासनलाई निषेध गर्ने खालको प्रवृत्ति देखिरहेको छ। यो सच्याउन जरुरी छ। यसतर्फमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, यतिखेर चाहिँ तपाईँको चाहिँ सदनलाई बिजनेस चाहिँ विहीन बनाइरहेको छ। सदनलाई बिजनेस दिनुपर्ने यो प्रणालीमा सरकारको दायित्व हो, सरकारको जिम्मेवारी हो। सरकारको जिम्मेवारीको आधारमा बिजनेसमा सञ्चालन हुने कुरा हो। तर चाहिँ तपाईँको सरकारले बिजनेस दिइरहेको छैन। त्यसले गर्दाखेरि सदन सुरु भएपछि, अस्ति 23 गतेदेखि सदन सुरु भएदेखि चाहिँ अहिले पटक हामी चाहिँ विभिन्न सामान्य एजेन्डाहरूमा मात्रै सीमित भइरहेको छ, एजेन्डा विहीनताको अवस्थामा छ। र एजेन्डाको हिसाबले हेर्ने हो भने सदनभित्र थुप्रै एजेन्डाहरू चाहिँ छन्। समितिबाट, विभिन्न विषयका समितिबाट आएका विधेयकहरू चाहिँ 5 वटा विधेयकहरू, नागरिकता विधेयक, लोकसेवा विधेयक, ज्येष्ठ नागरिक लगायतका विधेयकहरू चाहिँ सदनमा छ। त्यो प्रक्रिया अगाडि बढिरहेको छैन। 5 वटा विधेयकहरू छन्। नागरिकता विधेयक अत्यन्तै महत्त्वपूर्ण चाहिँ विधेयक हो र त्यो नागरिकता विधेयक अझै पनि पेन्डिङ भइरहेको छ, त्यो कार्यसूचीमा चढिरहेको छैन। एवं प्रकारले चाहिँ समितिमा विचाराधीन रहेका चाहिँ विधेयकहरू पनि छन्। विभिन्न विषयका समितिहरूमा पनि विचाराधीन अवस्थामा रहेको छ। राष्ट्रिय सभाबाट के अरे सन्देशसहित टेबल भएका विधेयकहरू 6 वटा विधेयकहरू छन्। मिडिया काउन्सिल सम्बन्धी विधेयक, विशेष सेवा सम्बन्धी विधेयक लगायतका विधेयकहरू छन्। एवं प्रकारले चाहिँ सभामा प्रस्तुत भएका चाहिँ सार्वजनिक खरिद लगायतका विधेयकहरू 4 वटा विधेयकहरू चाहिँ छन्। र सभामा दर्ता मात्रै भएको, सदनमा दर्ता मात्रै भएको चाहिँ विधेयकहरू पनि 8 वटा विधेयकहरू छन्। यसरी हेर्दाखेरि हामी विधेयकहरू मात्रै, कुल चाहिँ सदनमा विधेयकहरू मात्रै 33 वटा विधेयकहरू रहेको देखिन्छ। र एवं प्रकारले पछिल्लो समयमा अध्यादेशहरू लिएर आएको छ, 9 वटा अध्यादेशहरू लिएर आएको छ। ती अध्यादेशहरू, विधेयकहरू हेर्दाखेरि एजेन्डाहरू थुप्रो छ। ती एजेन्डा, ती कार्यसूचीहरू चढाउने र प्रक्रिया अगाडि बढाउने कुरामा सरकार तयारी भइरहेको छैन। त्यसकारणले सरकारले यो सदनलाई के गर्न चाहेको हो भन्ने कुरा गम्भीर रूपले प्रश्न उठेको छ। शक्ति पृथकीकरणको सिद्धान्तअनुसार व्यवस्था, संसदको चाहिँ सार्वभौम अधिकारमाथि चाहिँ सरकारले जुन प्रकारको चाहिँ नीति अवलम्बन गरिरहेको छ, त्यसले गर्दाखेरि सरकारको मनस्थिति चाहिँ पुस 5 गतेकै मनस्थितिमा छ। फाल्गुन 11 गते सर्वोच्च अदालतले जुन फैसला गरेको छ, त्यो फैसलाको मान्यतालाई अझै पनि सरकारले अङ्गीकार गरिरहेको छैन। पुस 5 गतेकै मनस्थितिमा छ। त्यही पुस 5 गतेको मनस्थितिले गर्दाखेरि संसदलाई फेरि पनि चाहिँ भङ्ग गर्ने, फेरि पनि मध्यावधिको चाहिँ प्रक्रियामा अगाडि बढाउने यो दिशातर्फ उद्यत रहेको देखिन्छ। त्यसकारणले यो स्थितिमा हामी के देख्छौँ त भन्दाखेरि, यदि सदन चाहिँ अवरुद्ध भयो, सदन चाहिँ विघटन भयो भने संविधानका अधिकांश धारा दफाहरू, झन्डै 50% भन्दा बेसी
भएपछि चाहिँ संविधानका धारा दफाहरू निष्क्रिय हुन्छ। संविधानका धारा दफाहरू निष्क्रिय हुनु भनेर भन्नुको तात्पर्य चाहिँ प्रकारान्तरले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ संविधान विफल हुनु हो। त्यसकारणले यो संविधानलाई विफल तुल्याउने दिशातर्फ सरकार स्वयं उद्यत भएर लागिरहेको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो दिशातर्फ अब निर्वाचनको प्रश्न उठाइरहेको छ, ताजा जनादेशको प्रश्न उठाइरहेको छ। ताजा जनादेश भनेको के हो? ताजा र जनादेश भनेको के हो? संविधानले नचिन्ने चाहिँ ताजा जनादेश हुन सक्छ सक्दैन चाहिँ? संविधानले नेपालको संविधानले 5 वर्षको अवधिको लागि निर्वाचनको चाहिँ सेड्युल तोकिएको चाहिँ छ र 5 वर्षको चाहिँ अवधिको लागि तोकिएको निर्वाचन नै अन्ततगत संविधानले चिनेको निर्वाचन हो। संविधानले तोकिएको अवधिभन्दा अगावै हुने खालका निर्वाचनहरू, त्यस प्रकारका निर्वाचनहरू, गैर संवैधानिक रूपले हुने खालका निर्वाचनहरू त्यो वास्तवमा सही अर्थमा ताजा जनादेश हुन सक्दैन, सही अर्थमा निर्वाचन हुन सक्दैन। त्यसकारण निर्वाचन गर्नलाई भन्दा पनि चाहिँ संविधान सिद्ध्याउनलाई उद्यत देखिन्छ। संविधान समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त गर्ने दिशातर्फ उद्यत देखिन्छ। त्यसो भएको हुनाले यो दिशातर्फ पनि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। एवं प्रकारले चाहिँ यो यतिखेर मुलुकमा दलीय स्वतन्त्रता छ, दलीय व्यवस्था छ। संविधानले दलीय स्वतन्त्रतालाई प्रत्याभूत गरेको चाहिँ छ। तर सर्वोच्च अदालतको अस्तिको सम्मानित सर्वोच्च अदालतको 23 गतेको फैसलाले प्रसङ्ग र सन्दर्भ दलको नामसँग जोडिएका विषयहरू थिए र दलको सर्वोच्चको फैसलालाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, त्यसमा कुनै विमतिको विषय रहेन। तर पनि त्यसका फैसलाका अन्तर्य कतिपय विषयहरू त्यसमा अन्तर्य रहेका कतिपय व्याख्या विश्लेषणहरूले नेपालको संविधानको दल सम्बन्धी स्वतन्त्रतामाथिको अधिकारलाई हनन गरेको देखिन्छ। दल खोल्न पाउने, विचार मिल्नेहरूको बिचमा दल खोल्न पाउने, स्थापना गर्न पाउने, गठन गर्न पाउने, विघटन गर्न पाउने दलहरूको अधिकारको कुरा हो। तर त्यो दलहरूको अधिकारमाथि हनन गर्ने प्रक्रियाको सुरुवात भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, दलीय स्वतन्त्रता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो मुलुकमा स्थापित भएको छ त्यसमाथि एक प्रकारले खड्गो पैदा भएको छ, सङ्कट पैदा भएको छ। यो सङ्कटका विरुद्धमा सबै सजग र सतर्क रहेर जुझ्नका लागि आग्रह गर्न चाहन्छु। त्यसको साथै मुलुक चाहिँ कोभिड-19बाट प्रताडित भइरहेको अवस्थामा यसबाट मुक्त हुन नपाउँदै पछिल्लो समयमा फेरि कोभिड बढ्ने प्रक्रिया बढिरहेको छ। त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एवं प्रकारले काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्दै गइरहेको चाहिँ छ। यो वायु प्रदूषणलाई छिटोभन्दा छिटो नियन्त्रण गर्न सकेन भने त्यसले काठमाडौँवासीको स्वास्थ्यमा गम्भीर असर पर्नेछ। त्यस कारणले स्वास्थ्यको चाहिँ यो वायु प्रदूषण नियन्त्रण गर्ने दिशातर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री लक्ष्मणलाल कर्ण, समय 7 मिनट। सम्माननीय सभामुख महोदय, म्यानमारमा आज जुन भइराखेको छ घटना त्यसप्रति एउटा लोकतान्त्रिक मुलुकका नागरिक भएको कारणले मेरो पनि ध्यान आकर्षण भएको छ। म्यानमारमा निर्वाचित सरकारलाई विघटन गरेर सैनिकले कू गरेछ र सैनिकले अहिले जनताले गरेको त्यसको प्रतिरोधमा उत्रेको जुन जनताहरू छन् त्यसलाई गोली मारिराखेको रहेछ। अहिलेसम्म हिजो मैले हेर्दाखेरि टेलिभिजन 800 मान्छे सानो पिरियडमा मरिसकेको रहेछ। सभामुख महोदय, मलाई स्मरण छ हामी पनि यसै किसिमबाट शान्तिपूर्ण आन्दोलन, मधेस आन्दोलन गरिराखेका थियौँ। त्यो आन्दोलन ताका यसै गरी हामीलाई पनि गोली छातीमा टाउकोमा मारेको थियो। प्रश्न कम्पेरिजन यति मात्रै हो कि हामी 6 महिनामा 105 जना मारियो भने अहिले 1 महिनामा 800 भन्दा बढी व्यक्ति मारेका रहेछ। यो घटना हेर्दाखेरि सम्पूर्ण संसार आज संवेदनशील छ, लोकतान्त्रिक मुलुकहरू संवेदनशील छ र यो संसद र हाम्रो सरकार जहाँ लोकतन्त्रको हत्या भएको छ त्यसबारेमा बोल्नुपर्छ र गम्भीर हुनुपर्छ। मानव अधिकारको रक्षाको लागि हामीले चुप लागेर कहीँ पनि बस्न सक्दैनौँ। यो मानव अधिकारको लागि पनि हामीले, लोकतन्त्रको लागि पनि हामीले लड्नुपर्ने, बोल्नुपर्ने अवस्था स्थिति विद्यमान छ। सभामुख महोदय,
अहिले कोरोनाको दोस्रो चरण भनिराख्या रहेछ। यो भारतमा अहिले नजिकै हाम्रो खुला सिमाना भएको कारणबाट यसको सङ्ख्या अत्यधिक त्यहाँ बढिराख्या छ। पहिलेको सिम्टम र अहिलेको सिम्टममा पनि केही परिवर्तन भएको छ। हाम्रो देशमा पनि यो कोरोना विगतको समयदेखि जति थियो त्योभन्दा बढी अहिले बढिराखेको देखिन्छ। सरकार अहिलेदेखि गम्भीर भएन, सरकार सचेत भएन भने निश्चित रूपबाट विगतको अवस्थामा अलि कम क्षति भयो भने अहिले नयाँ कोरोनाले गर्दाखेरि यो क्षति बढी हुन सक्ने अवस्था स्थिति देखिराखेको छ। यसको रूप रङ पनि पहिलेभन्दा अलिकति बदलिदो अवस्थामा छ। सभामुख महोदय, अहिलेसम्म कोरोनाको भ्याक्सिनेसन सबै जनताले पाइसकेको छैन। एकचोटि पाएका जनताले दोस्रो चोटि पाएको छैन। काठमाडौँको प्रदूषणको अवस्था यस्तो छ, हामी त यहाँ बसिराखेका रहेछौँ, रोडमा हिँड्ने मान्छेलाई दम खोकीको व्यथा लागिराखेको छ, आँखाबाट आँसु आइराखेको रहेछ र सरकारले यति मात्रै भनेको छ, घरैमा बस्नुहोस्, बाहिर ननिस्कनुहोस्। सबै जनता घरैमा बसिराख्ने हो हमेशा, बाहिर निस्कने जनताको अवस्था हुँदैन। त्यसकारणले यो प्रदूषणको लागि सरकारले अपनाउनु पर्ने जुन विधि हो, वैज्ञानिक विधि हो, त्यो अपनाउनु पर्छ। त्यसको लागि सरकारले अविलम्ब जनताको रक्षाको लागि तयार हुनुपर्छ। केवल घरमा बसेर जनताको जीवन रोटी चल्न सक्दैन। यो भनाइ त कस्तो भयो भने एउटा डाक्टर कहाँ गएर रोगीले के भने मैले सास फेर्दा त दुख्दो रहेछ, डाक्टरले बडा सजिलो उपाय दियो, सास फेर्न बन्द गरिदियो, दुखाइ कम भइहाल्छ। त्यसकारणले आज प्रदूषणको सम्बन्धमा के गर्ने, यो घरको बसाई मात्रैले यो प्रदूषणको घटना घट्दैन, यो बढिराखेको रहेछ। यसको लागि सरकारले निश्चित रूपबाट यो दोहोरो घटना भइराखेको छ, यो भ्यालीमा, त्यसको लागि सरकारले तुरन्त गर्नुपर्छ। सभामुख महोदय, पर्सा जिल्लाको एउटा गाउँ छ ठोडी, त्यो जङ्गल काटेर बस्या हो, सुकुम्बासी बसोबास भएको त्यो ठाउँ हो। त्यो ठाउँको चारैतिर पर्सा वन संरक्षण क्षेत्र छ, निकुञ्ज छ। निश्चित रूपबाट निकुञ्ज भएको कारणबाट त्यहाँ जनावरहरूको सङ्ख्या अहिले बढिराखेको रहेछ। त्यो ठाउँमा फेन्स गर्नुपर्ने नितान्त आवश्यक देखिन्छ। हात्तीले गर्दाखेरि त्यहाँ मान्छेको बाली नाली नोक्सान भइराखेको रहेछ भने त्यहाँका जनता पनि कहिले पनि राति सुत्न सकेका छैन। त्यो ठाउँका जनताले कतिपय चोटि हात्तीको घटनाले त्यहाँ मृत्यु वरण पनि गरिराखेका रहेछ। साधारण काम हो तो जङ्गलको किनारा फेन्स गरिदिने हो भने, एउटा बिजुलीको तार त्यहाँ झुन्याइदिने हो भने त्यहाँका जनता सुरक्षित हुन्छ। त्यो ठाउँमा एउटा बडो हिस्टोरिकल ठाउँ हो। जुन बेला त्यहाँ चारैतिर जङ्गल थिए त्यो बेला त्यहाँ सिकारी बाँस भन्ने एउटा गाउँ थियो, जुन कि राणा जमानामा राणाहरू शिकार खेल्न जाँदाखेरि त्यहाँ मान्छेहरूलाई बसोबास गराए। अहिले त्यहाँ 100 बिघा जति जग्गा छ। त्यहाँ यति निर्मल पानी छ, एउटा पाइप लगेर जग्गामा यसो हालिदिनु हो भने पानी आउँछ, यति राम्रो पानी छ। तर 100 बिघा जग्गा बाँझो पडिराखेको छ। 40 घर परिवार त्यहाँ बसेका छ। एउटा फेन्सको कारणले त्यहाँ जग्गा आबाद भएको छैन, मान्छेहरू भोकै मरिराखेका रहेछन्। आजको जमानामा मैले यो संसदमा 2 चोटि यो प्रश्न उठाएँ। वन मन्त्रीजी त अब जानुभयो, अर्को वन मन्त्रीजी आउनुभयो होला, सायद सुनिराख्नु भयो होला।
सुन्नु भएको छैन भने संसदको रेकर्डबाट पनि थाहा पाउनुहोला, त्यहाँ जनावरको रक्षाको लागि त्यो गर्नुपर्ने नितान्त आवश्यक छ। सभामुख महोदय, म अब समाप्त गर्न लागेँ। त्यही ठाउँमा हुलाकी राजमार्गको लागि हामीले यत्रा वर्षदेखि कराई आउँदाखेरि अहिले केही स्पिड बढ्या छ भने त्यहाँ एउटा साधारण काम रहेछ। त्यो साधारण काम के हो भने त्यहाँ भौतिक निर्माणले ठेका दिया छ, वन मन्त्रालयले त्यसलाई काट्न दिया छैन, रुख काट्न दिया छैन, ठेकदार फर्कने अवस्थामा छ, कोही माइबाप छैन। भौतिक निर्माण मन्त्रालय र वन मन्त्रालयको बीचमा कुनै समन्वय छैन। त्यसले गर्दाखेरि ठेकदार फर्किराखेको छ र त्यसले गर्दाखेरि त्यहाँ बाटो निर्माण हुने अवस्था छैन। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु, यस्ता कुरामा अविलम्ब ध्यान दियोस् र त्यो सडक पुरा होस्। धन्यवाद। माननीय श्री दुर्गा पौडेल, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, टिकापुर घटनाको अभियोगमा अदालतबाट सजाय पाएका रेशम चौधरीलाई अहिले सरकारले अहिले माफी दिने कुरा आम सञ्चार माध्यमहरूमा आइरहेको कुरा छ। त्यसैले सरकारको स्थिति, यो विषयमा सरकारको स्थिति स्पष्ट गर्नको निम्ति सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। टिकापुर घटना काण्ड एकजना सामान्य 2 वर्षको बच्चालाई समेत गोली हानेर हत्या गरिएको थियो, जुन घटना अत्यन्त बर्बर, अमानवीय र जघन्य हत्या थियो। त्यसैले यो हत्याकाण्डलाई लिएर अहिले राजनीतिक कार्य भनेर यसलाई माफी दिनु त्यो कदापि सही हुन सक्दैन सभामुख महोदय। र यस विषयलाई यस प्रकारको कार्यवाहीलाई हेर्दाखेरि अहिले पनि विभिन्न पक्षहरूबाट यसलाई राजनीतिक मुद्दाको रूपमा अगाडि बढाइनुपर्छ भनेर जुन विचार आइरहेको छ, त्यो विचारलाई पनि सही भन्न सकिँदैन सभामुख महोदय। सम्मान्य सभामुख महोदय, अहिले पूर्व नेकपाको फुटपछि संसदमा कुनै पनि दलको बहुमत छैन। सरकार बनाउनलाई बहुमत जुटाउनको निम्ति अहिले कतिपय पक्षहरूबाट त्यो रेशम चौधरीको मागलाई पुरा गर्ने तत्परता, यानि मिना गर्ने माग, माफी दिने मागलाई पुरा गर्नको निम्ति तत्परता देखाएको पक्षहरूबाट त्यो कुराहरू पनि अगाडि आइरहेको छ। यसो भएमा सभामुख महोदय, कानुन र न्यायको अवहेलना हुनेछ। त्यति मात्र होइन, अराजनैतिक र सिद्धान्तहीन प्रकारको यो सौदाबाजी हुनेछ, जसले देशमा नै अत्यन्त नराम्रो नजिर पनि स्थापित गर्नेछ सभामुख महोदय। त्यसैले हामीले यो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। वास्तवमै सभामुख महोदय, थारू नेपालको प्राचीन जाति हो र उनीहरूमाथि सदियौँदेखि शोषण, उत्पीडन र भेदभाव हुँदै आएको छ। यसका विरुद्धको उनीहरूको मुक्ति आन्दोलनलाई हामीले दृढतापूर्वक समर्थन गर्दछौँ। तर टिकापुर घटनाको एउटा नाबालकको हत्या जुन गरियो, त्यो जघन्य हत्या थियो। त्यसलाई थारू मुक्ति आन्दोलनसँग जोड्नु न्यायोचित हुँदैन सभामुख महोदय, र त्यसरी लानु पनि त्यस प्रकारको कुनै पनि पक्षबाट आउने विचारलाई सही भन्न सकिँदैन सभामुख महोदय। त्यसैले त्यो घटनाको जिम्मेवार व्यक्तिहरूलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ र त्यसको निम्ति सरकारले त्यो विषयमा गम्भीरतापूर्वक अगाडि हेर्नुपर्छ भन्दै सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। सभामुख महोदय, नेपालमा कोभिड-19 सङ्क्रमणको दोस्रो लहर देखिएको छ। छिमेकी देश भारतसँग खुल्ला सीमा छ। भारतमा दैनिक 80,000 भन्दा बढी सङ्क्रमित पुग्यो। खुला सिमानामा परीक्षण प्रभावकारी बनाउनु जरुरी छ।
अघिल्लो वर्ष चैतमा भारतसँगको खुला सिमानामा परीक्षण र क्वारेन्टाइनको व्यवस्था राम्रो नहुँदा नेपालमा कोभिड-19 सङ्क्रमण बढेको थियो। यसबाट पाठ सिक्नु जरुरी छ। सरकारमा गएका पार्टीका कार्यकर्ताहरूलाई भारतसँगको खुला सिमानामा क्वारेन्टाइनको व्यवस्थापनमा स्वयंसेवक बनाएर खटाउनु उपयुक्त हुनेछ। चीनबाट प्राप्त कोभिड-19 रोकथाम खोप काठमाडौँ उपत्यका लगायत जिल्लामा अविलम्ब वितरण गर्नु आवश्यक छ। चैत्र 3 गतेको संसदमा चीनले सहयोग गर्ने खोप बेजिङ विमानस्थलबाट किन नल्याइएको भनी हामीले प्रश्न उठाएका थियौँ। संसदमा उठेअनुसार सरकारले बेजिङ विमानस्थलबाट खोप नेपाल ल्याएको सकारात्मक हो। चीनबाट थप खोप ल्याइए नेपाली जनतालाई सङ्क्रमणबाट जोगाउन मद्दत पुग्नेछ। सभामुख महोदय, सरकारी अस्पतालहरूमा बिरामीको गुणस्तरीय उपचार नभएको जनगुनासो अझै सम्बोधन भएको छैन। वीर अस्पतालमा अरबौं रुपियाँको मेसिन खरिद गरिएको प्रयोगै नगरी बिग्रिएको बारे स्वास्थ्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। शिक्षण अस्पताल, महाराजगञ्ज अस्पताल, शहीद गङ्गालाल हृदयरोग केन्द्र, पाटन अस्पताल, शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र, भक्तपुर क्यान्सर अस्पताल लगायत जिल्लाका सरकारी अस्पतालमा भौतिक संरचना र चिकित्सकको व्यवस्थापन गरी उपकरण समेत व्यवस्था गरी बिरामीको गुणस्तरीय उपचार गराउनेतर्फ अझै सरकारको ध्यान गएको छैन। स्वास्थ्य मन्त्रालय अन्तर्गत अरबौं रुपियाँको स्वास्थ्य सामग्री खरिद गरिएको पोका खोल्ने काम पनि नभएको तर्फ स्वास्थ्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। बेवारिसे शव पहिचान नगरी जलाइँदा ती मृतकका परिवारहरू बेखबरमा रहेको बारे डाक्टर सुमनजङ केसी लगायतको टोलीले माइतीघरमा महिनौँ शान्तिपूर्ण धरना बस्यो। टोलीको मागलाई सम्बोधन गर्ने गरी बेवारिसे शव पहिचान गर्ने व्यवस्थाको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। भक्तपुरको परम्परागत शिव प्रवर्धन गर्ने उद्देश्यले स्थानीय जनताको 71 रोप्ने जग्गा अधिग्रहण गरी 2036 सालमा भक्तपुर साना उद्योग क्षेत्र स्थापना गरिएको हो। हाल उद्योग क्षेत्रमा सञ्चालित टेक्सटाइल, रङ्गरोगन, प्लास्टिक लगायत ध्वनि र रसायन प्रदूषण फालेका उद्योगहरूबाट जनस्वास्थ्यमा हानि पुर्याएको हुँदा स्थानीय जनता आन्दोलनमा छन्। अब 72-73 को बजेट वक्तव्यको प्रतिबद्धता अनुसार यो औद्योगिक क्षेत्र उपत्यका बाहिर स्थानान्तरणको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, भारतबाट पठाइएको धुलोको कण र नेपालमै झन्डै 500 ठाउँमा लागेको डढेलोको कारण काठमाडौँ उपत्यका लगायत देशभरि वातावरण प्रदूषित भएको, यसले नेपालीमा दम, खोकी लगायत श्वास प्रश्वासको रोग बढेको छ। देशको सन्तुलित विकास गरी काठमाडौँ उपत्यकालाई फोक्सोका बिरामीको थलो हुनबाट जोगाउन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री सूर्य प्रसाद पाठक, समय 6 मिनट। सम्माननीय सभामुख महोदय, सर्वप्रथम मिति 2017 साल चैत 15 गतेका होली पर्वका दिन बागलुङ जिल्लामा एउटा दुःखद घटना घटेको छ। बडीगाड गाउँपालिका 10 र निसीखोला गाउँपालिका 7 बेलदुरी वडा स्थानमा युवाहरूका बीचमा होली मनाउने क्रममा झडप भयो र 2 जना युवाहरूले ज्यान गुमाउनु भएको छ। प्रकाश कुमार वर्ष 36, दीपक परिवार वर्ष 34। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। उक्त झडपमा 6 जना घाइते भएर अहिले सामान्य उपचारपछि घर फर्किनु भएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। बागलुङको प्रहरी प्रमुख र प्रदेशबाट प्रहरी खटिएर त्यहाँ घटनाको निष्पक्ष अनुसन्धान भइरहेको छ र केही मानिसहरू समातिएका पनि छन् र अनुसन्धानको दायराभित्र आएका छन्। यो घटनालाई राजनीतिकरण नगरिकन घटनाका दोषी उपरमाथि कारबाहीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, वर्तमान सरकारको संवैधानिक स्ट्याटसको बारेमा अघिल्लो पटक केही चर्चा यहाँ भयो। म धेरै खण्डन गर्न चाहन्न। वर्तमान सरकार संवैधानिक सर्वोच्चतालाई मान्दछ। वर्तमान सरकार शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्दछ। त्यही भएर हामीले सर्वोच्च अदालतले गरेका फैसलाहरूलाई आफ्ना केही कुरा हुँदाहुँदै हामीले मानेका छौँ।
हामी फैसला हाम्रो पक्षमा आउँदा उत्तेजित भएर लट्ठु खाने र फैसला हाम्रो पक्षमा नआउँदा हामी हताश भएर सर्वोच्च अदालततिर फर्केर धारे हात लगाउने हामीले काम गरेका छैनौँ। स्वाभाविक रूपमा यो सरकार 76-2 प्रवेश गरेको छ। हामीसँग एउटा गठबन्धन पार्टी छ। यो पार्टीले यो सरकारप्रति दिएको विश्वासको म फिर्ता लिँदा बित्तिकै प्रधानमन्त्रीले संविधान बुझ्नुभएको छ, हामीले संविधान बुझेका छौँ। हामी स्वाभाविक रूपमा संसदमा विश्वासको मत दिने क्रममा अगाडि बढ्न चाहन्छौँ। यो कुरालाई यहीँ थाती राखेर सभामुख महोदय, काठमाडौँवासीहरूको लामो समयदेखिको चाहना र अपेक्षा एउटा सपना जस्तो बनेको र त्यसमा निकै चर्चा भएको, धेरै भ्रष्टाचारीहरूले घर पनि बनाएको, धेरै कमिसनखोरीहरूले कमिसन पनि खाएको एउटा प्रोजेक्ट थियो मेलम्ची। त्यो मेलम्ची स्वाभाविक रूपमा यसको परिकल्पनाकार कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो, म उहाँलाई स्मरण गर्न चाहन्छु। तर वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तदारुकता सक्रियताका साथ 3 वर्षभित्र सरकार आइसके पछाडि निकै तदारुकका साथ काम भएर अहिले मेलम्ची काठमाडौँमा आएको छ र निकै छिट्टै विशेष समारोह मार्फत यसको समुद्घाटन हुनेछ। म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो मेलम्ची परिकल्पनाकार कृष्णप्रसाद भट्टराईजीको पार्टी बारम्बार सरकारमा गयो तर उसको प्राथमिकता मेलम्ची कहिल्यै बनेन, दुःख व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सरकारले केही गरेन भने डबलीमा छलफल हुन्छ। जनताका प्रतिनिधिहरू यहाँ छन्, सार्वभौम संसद यहाँ छ, सार्वभौम जनताले चुनेका प्रतिनिधिहरू यहाँ छन्, तर सरकार पनि छलफल कहाँ हुन्छन्? डबलीमा हुन्छ। छलफलका आयोजकहरू कोण? लामो समयदेखि एनजिओ र आइएनजिओको प्रभावमा परेर नेपालमा काम गरेका केही मान्छेहरू जम्मा गर्छन् र सरकार परिवर्तनको बहस गर्न चाहन्छन्। म चुनौती दिएर भन्न चाहन्छु, सरकार बनाउने त औपचारिक थलो भनेको संसद हो र संसद त्यसमा सक्षम छ। त्यसकारण सरकार पनि डबलीमा होइन, संसदमा हो। यति कुरा निवेदन गरिसके पछाडि केही साथीहरूले वर्तमान सरकारले केही पनि गरेन भनेर चर्को स्वरमा बोल्नुभएको छ। म तथ्याङ्क मात्रै राख्न चाहन्छु। तथ्याङ्क के राख्न चाहन्छु भने वर्तमान सरकार आइसके पछाडि 3047 किलोमिटर बाटो कालोपत्र भएको छ र हालका दिनमा दैनिक 10 किलोमिटर बाटो कालोपत्र हुने अभियान चलेको छ। के विकास होइन? आज 557वटा झोलुङ्गे पुल 3 वर्ष, मोटरेबल पुल 3 वर्षमा निर्माण भएका छन् र प्रारम्भिक कामहरू अगाडि बढेका छन् र धेरै पुलहरू निर्माण हुन्छन्। के विकास होइन? अर्को पनि तथ्याङ्क राख्न चाहन्छु, झोलुङ्गे पुल। म त झोलुङ्गे पुलको जिल्लाकै मान्छे हो। नेपालमा अहिलेसम्म 8601वटा झोलुङ्गे पुल बनेका छन्। विचित्रता के छ सभामुख महोदय भने विगत 74 वर्षमा जम्मा 7178 झोलुङ्गे पुल बनेछन्। हिसाब निकाल्नुभयो भने वर्षमा एउटा जति पर्न जान्छ होला। तर यही सरकार आएपछि 1433वटा झोलुङ्गे पुल निर्माण भएका छन्। अनि डबलीमा बस्ने मान्छेलाई के थाहा हुन्छ गाउँ गाउँमा झोलुङ्गे पुल भएको कुरा? मैले भन्ने गरेको छु, लोकतन्त्र डबलीमा खोजेर पाइँदैन। लोकतन्त्र खोज्न जनताको आँगनमा जानुपर्छ जहाँ सरकार उपस्थित भएको छ। सम्माननीय सभामुख महोदय, नेपाल सुरुङ मार्गमा प्रवेश गरेको छ र हामी धेरै ठाउँमा सुरुङ मार्गका सब महत्त्व अध्ययन गरेका छौँ र सुरुङ मार्गको युगमा नेपाल प्रवेश गर्ने आफैमा महत्त्वपूर्ण उपलब्धि हो। अर्को पनि मसँग तथ्याङ्क छ। नेपालमा एउटा मात्र विमानस्थल थियो, यतिखेर 2वटा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछन्। भैरवा विमानस्थल जहाँ 94% काम सम्पन्न भएको छ कोभिडका बिचमा। अर्को विमानस्थल भनेको पोखरा विमानस्थल हो जहाँ 70% काम भएको छ यही कोभिडका बिचमा। सबै राजमार्गहरू चौडा गर्ने, चाहे पोखरा मुगलिङ होस् चाहे मुगलिङ नौबिसे होस्, सबै दात्री संस्थाहरूसँग सम्झौता भएका छन् र कामहरू प्रारम्भ भएका छन्। तराई हुलाकी राजमार्गको प्रसङ्ग चल्यो, यो पनि एउटा ड्रिम प्रोजेक्ट जस्तै थियो। 21वटा जिल्लालाई जोड्ने तराई हुलाकी राजमार्ग आज द्रुत गतिमा काम भएको छ। स्वयं तराईबाट प्रतिनिधि गति मान्यज्यूले पनि कुरा उद्घार गर्नुभयो। त्यति मात्रै होइन, खर्का छानामुनि बस्ने गरिब जनताहरूलाई वर्तमान सरकारले 1 वर्षमा 1,81,000 खर्का छाना जस्ता पाटाबाट विस्थापित गर्दैछ। डबलीमा बस्नेलाई मेरो प्रश्न छ, गाउँका जनतालाई गएर सोध, प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको जनताको जीवन बदल्ने कुरा हो र आज खर्का छाना मुनि बस्ने मान्छेहरूको जीवन बदलिन्छ सभामुख महोदय। त्यति मात्रै होइन, यो देशमा लामो समयसम्म सुकुम्बासी समस्या थियो। वर्तमान सरकार आइसके पछाडि, वर्तमान सरकारले कानुन निर्माण गरिसके पछाडि सुकुम्बासी समस्यालाई समाधान गर्नका लागि 77 जिल्लामा भूमि व्यवस्था आयोगहरू गठन भएका छन् र छिट्टै सुकुम्बासी जनताले आफ्नो हातमा लाल पूर्जा पाउनेछन्। यो सरकारको अर्को महत्त्वपूर्ण उपलब्धि हो। स्वास्थ्यको सन्दर्भमा सभामुख महोदय, सबै जिल्लामा स्वास्थ्य बिमा लागू भएको छ। कोभिड-19 को बेला नेपालले सबैभन्दा प्रभावकारी ढङ्गबाट काम गरेको भन्ने कुरा मैले होइन, WHO ले भनेको छ। प्रत्येक गाउँपालिका नगरपालिकामा 5 देखि 1500 अस्पतालहरू निर्माण भएका छन्। ऊर्जाको क्षेत्रमा हाल 1400 मेगावाट ऊर्जा हामीले जडान गरेका छन्। स्मरण गरौँ, सन् 1911 मा फर्पिङमा जलविद्युत योजना पहिलो पटक बन्यो। तर यही सरकार आएपछि विगत 3 वर्षमा 133 मेगावाट सरकारले जोड्न सफल भएको छ राष्ट्रिय प्रसारण लाइनमा। र छिट्टै अवस्थामा पछि 456 मेगावाटको विद्युत प्रसारणमा जोडिँदैछ। यसले नेपाललाई ऊर्जाको क्षेत्रमा नयाँ फड्को मारेको छ। पुनर्निर्माणका सबै कामहरू अन्तिम चरणमा छन् र सबैभन्दा महत्त्वपूर्ण उपलब्धि
सन् 2026सम्म नेपाल कम विकसित मुलुकबाट विकसित मुलुकको सूचीमा प्रवेश गर्ने सुनिश्चित भएको छ। बधाई छ वर्तमान सरकारलाई। चाहे डुइङ बिजनेसको रिपोर्ट भन्नुहोस्, चाहे वर्ल्ड ब्याङ्कको रिपोर्ट भन्नुहोस्, चाहे ग्लोबल पिस इन्डेक्सको रिपोर्ट भन्नुहोस्, चाहे ह्याप्पिनेसको रिपोर्ट भन्नुहोस्, सबै रिपोर्टमा नेपाल राम्रो छ। र अस्ति भर्खर एउटा रिपोर्ट प्रकाशित भएको छ, दक्षिण एसियामा सबैभन्दा खुसी मान्छे रहने देश नेपाल भनेर त्यहाँ सूचीकृत भएको छ। राजनीतिक स्थायित्वको लागि पृथकतावादको अन्त्य भएको छ। विप्लव समूह शान्ति र प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीमा आएको छ। संविधानको दायराभित्र सबै आउनुभएको छ। त्यसका राजनीतिक स्थायित्वको सुनिश्चित भएको छ। अन्तर्राष्ट्रिय आयाममा अन्तर्राष्ट्रिय सम्बन्धमा आयाम थपिएको छ। लिम्पियाद्वारा लिपिलेख र कालापानी नक्सा सार्वजनिक गर्यौँ। अहिले वार्ता चलिरहेको छ। लिम्पियाद्वारा लिपिलेख र कालापानीको नक्सा सार्वजनिक भइसकेपछि केही मान्छेहरू कम्फर्टेबल खोज्न हिँड्नुभएको छ। त्यो कम्फर्टेबल जनतालाई होइन, कसैका लागि कम्फर्टेबल बन्नका लागि उहाँहरू हिँड्दै हुनुहुन्छ। तर नेपाली जनताले सबै हिसाब किताब गरेछन्। सभामुख महोदय, चीनसँग पारमाणु सन्धि सम्झौता गरिएको छ र विश्व मञ्चमा दुनियाँले चिन्न सक्ने, दुनियाँले सुन्न सक्ने, दुनियाँले देख्न सक्ने र बोल्न सक्ने नेपाल भएको छ। अन्तर्राष्ट्रिय प्रतिष्ठा नयाँ उचाइमा पुगेको छ। सभामुख महोदय, र औद्योगिक क्रामका शिलान्यासहरू भएका छन्। नेपाली काङ्ग्रेसमा मेरो एउटा प्रश्न छ। 27वटा राष्ट्रिय कम्पनी निजीकरणको नाममा कौडीको मूल्यमा बेचिएर ती 27वटा राष्ट्रिय कम्पनी कुलास भएका छन्। आज यही सरकारले प्रत्येक गाउँपालिकामा, धन्यवाद सभामुख महोदय। माननीय श्री तेजुलाल चौधरी, समय 4 मिनट। सम्मानीय सभामुख महोदय, नेपालको धरतीपुत्र आदिवासी जनजाति तराई मधेसमा मूलवासी सबभन्दा बढी जनसङ्ख्या भएको वासी तराई मधेसमा थारूवासी आज आफ्नो हक अधिकार र पहिचानको लागि आन्दोलन गरेको थियो र सबैले थाहा भएकै कुरा हो। आज आन्दोलन गर्दाखेरि आफ्नो हक अधिकार र पहिचानको आन्दोलन गर्दाखेरि तराई मधेसमा धेरै थारूहरू, मधेसीहरू, आदिवासी जनजातिहरू, दलितहरू, मुस्लिमहरू आज जेल बिताइराखेको छ। थारू कल्याणकारिणीको केन्द्रीय अध्यक्ष अहिले जुन कि नेपालमा सबभन्दा जेठो संस्था थारू कल्याणकारिणी 2005 सालमा स्थापना भएको थियो। अहिलेसम्म सामाजिक संस्था, आफ्नो हक हितको लागि आन्दोलन गरेको संस्था, त्यो केन्द्रीय अध्यक्ष लगायत थुप्रै थारूहरू आफ्नो देशमा बस्न सकेको छैन। मुद्दा लगाएको छ। त्यति मात्र होइन, यही भएको संसदलाई पनि मुद्दा लगाएको छ, जेलमा छ। झुट्टा मुद्दा लगाएर आज उहाँहरूलाई अगाडि बढ्न दिएको छैन। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु सभामुख मार्फत सरकारलाई, झुट्टा मुद्दा लगाउने, देश बाहिर बस्ने थारू, आदिवासी, मधेसी लगायत छिटोभन्दा छिटो उहाँहरूको मुद्दा अगाडि बढाओस् र समाप्त पारोस्। र अहिले थारू कल्याणकारीको थरहर थरवान सङ्घर्ष समितिले अहिले वार्ता गरिरहेको छ। 19 वार्तामा सफलताको कामना गर्न पनि चाहन्छु। सामान्य सभामुख महोदय, आज यही देशका हामीले देखेका छौँ, हामीले आन्दोलन गरेका थियौँ, तर यही देशका मान्छेहरूले हामीले आन्दोलन गर्दाखेरि, यही देशका पार्टीका नेताहरू आन्दोलन गर्दाखेरि आज प्रधानमन्त्री बनेको छ। झापा आन्दोलन गर्दाखेरि प्रधानमन्त्री बनेको छ। धेरै प्रधानमन्त्री बनेको छ, हामीलाई थाहा छ। नेपाली काङ्ग्रेसको साथी आन्दोलन गर्दाखेरि प्रधानमन्त्री बनेको छ। माओवादी केन्द्रका साथीहरू आज जहाँ हामी देखिरहेछौँ सबैले आन्दोलन गरेको छ। त्यसकारणले उनीहरू प्रधानमन्त्री बन्न सक्ने, हामी आन्दोलन गर्दाखेरि, हाम्रो हक हितको आन्दोलन गर्दाखेरि हामीले यो देशबाट बस्न नपाउने होइन, अन्याय पाउने, यो देशका थारूहरूलाई, मधेसीहरूलाई कहिलेसम्म तपाईँहरू अन्याय र अत्याचार गर्न सक्नुहुन्छ, आज म सरकारसँग माग गर्न चाहन्छु। दोस्रो कुरा, तपाईँहरूलाई यो देशमा जो व्यक्तिहरूले देशलाई टुक्रा गर्न चाहन्छ उहाँहरूको वार्ता मार्फत उहाँहरूलाई आज जेल मुक्त गर्ने। जुन देशमा आज चन्दलाई धेरै मान्छेहरूको हत्या हिंसा गरेको छ, तर आज वार्ता मार्फत उहाँहरूको समस्यामा समाधान गर्ने र हामीले एउटा मुद्दा, एउटा थारूहरूलाई अहिलेसम्म जेलमा कोही राख्ने। त्यसै कारणले म आग्रह गर्छु वार्ता मार्फत त्यो समस्या, यो मुद्दालाई राजनीतिक मुद्दा बनाओस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा,
15 र 16 गते होलीको पर्व बागलुङमा निकै नै होलीको पर्वको घटना भयो। त्यसलाई न्यायिक छानबिन गरेर कराभन्दा कडा कारबाही गर्न जोडदान गर्न चाहन्छु। म त्यही सिलसिलामा म सरकारले ध्यान आकर्षण गर्न चाहन्छु। आजका युवाहरू लागु पदार्थ जहाँ रक्सी चिरोट गाजा व्यापक रूपमा परिचालन भएको छ। झगडाको मुख्य कारण लागु पदार्थ रक्सी चिरोट गाजा रूपमा रहेको छ। त्यसै कारण यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, सरकारलाई यसलाई व्यवस्थापन गर्न मैले जोरदार माग गर्न चाहन्छु। साथसाथै म के आग्रह गर्न चाहन्छु, अहिले नेपालमा र काठमाडौँ भ्यालीमा वायु प्रदूषण व्यापक भइराखेको छ। अहिले विभिन्न किसिमका रोगहरू, श्वास प्रश्वासका रोगहरू आइराखेको छ। यसलाई छिटोभन्दा छिटो कुन तरिकाबाट रोकथाम गर्न सकिन्छ त्यो पनि आग्रह गर्न चाहन्छु। र अन्तमा कोरोनाको व्यापक दोस्रो चरण आइराखेको छ। दोस्रो चरणमा तराईमा इन्डियाबाट धेरै मान्छेहरू सीमाबाट खुल्ला सीमा छ, व्यापक रूपमा आइरहेको छ। त्यसलाई समयमै व्यवस्थित गर्न म जोरदार माग गर्न चाहन्छु। धन्यवाद, नमस्कार। माननीय श्री कृष्णभक्त पोखरेल, समय 5 मिनट। सम्माननीय सभामुखज्यू, नेपाली जनताले 2007 सालदेखि आफ्नो प्रतिनिधिद्वारा संविधान निर्माण गरी समृद्ध नेपाल बनाउन राखेको आकाङ्क्षालाई पुरा गर्ने हेतुले सबैजसो राजनीतिक दलकै सहमतिको आधारमा 2072 मा संविधान निर्माण गरी नयाँ युगको हामीले प्रारम्भ गऱ्यौँ। संविधान निर्माणमा केही विमति राख्ने राजनीतिक दल पनि संविधान बमोजिमको निर्वाचनमा सहभागी भई बाई कन्डक्ट आचरणद्वारा स्वीकार गरी नयाँ युगको निर्माणसँग हामी सबै जुटेका छौँ। नेपालको संविधानको प्रस्तावनामा नै हामी सार्वभौम सत्ता नेपाली जनता भन्ने वाक्यांशबाट सुरु भई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गरी संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भन्ने अन्तिम वाक्यांश परेको छ। यसले हामी सबैलाई गौरवान्वित बनाउँछ। राइट टु फुड, राइट टु बेसिक हेल्थ, राइट टु सेल्टर, राइट टु एजुकेसन, राइट टु इम्प्लोइमेन्ट जस्ता थुप्रै मौलिक हकको सुनिश्चितता गरेको हाम्रो संविधानको अक्षरशः पालना गर्न सकेमा स्वाभाविक रूपमा हामीले खुसी नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षालाई पनि पुरा गर्न सक्छौँ र समाजवादी राज्य व्यवस्था निर्माणको आधारशिला पनि निर्माण गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, संविधान बमोजिम पहिलो निर्वाचित कम्युनिस्ट सरकारले पहिलो वर्ष मौलिक हक कानुनका 16 वटा कानुनहरू निर्माण गर्ने कार्य गर्यो। त्यस्तै गरी 200 जति संविधान अनुकूल बनाउनु पर्ने कानुनहरूलाई पनि पुनर्जीवित गरायो। स्थानीय तह प्रदेश सरकार सञ्चालनका लागि चाहिने भौतिक पूर्वाधारदेखि कानुनहरू जो निर्माण गर्नुपर्ने थियो त्यो निर्माण गरेर सफलतापूर्वक सम्पन्न गर्यो। दोस्रो वर्ष आर्थिक वृद्धि 7% भन्दा माथि हासिल गरी समृद्ध नेपाल निर्माणको आधारशिलाहरू चाहिँ निर्माण गर्दै थियो। तेस्रो वर्ष एकाएक कोभिड एकातर्फ विश्वव्यापी रूपमा कोभिड देखा पर्यो र अर्कोतर्फ सत्तारूढ कम्युनिस्ट पार्टीभित्रै विवाद सिर्जना भयो। जुन विवादलाई व्यवस्थापन सही ढङ्गबाट व्यवस्थापन गर्न नसक्दा सम्माननीय प्रधानमन्त्रीजीले ताजा जनादेशको लागि प्रतिनिधि सभालाई विघटन गर्ने परिस्थिति निर्माण भयो। अब त्यसमा केही ठुलै शक्तिले होइन यो प्रतिनिधि सभा 5 वर्ष चल्नुपर्छ, यसलाई पुनर्स्थापित गर्नुपर्छ भनेर सम्मानित अदालतमा जाने काम भयो र सम्मानित अदालतबाट प्रतिनिधि सभाको पुनर्स्थापना गरिदिएकाले आज हामी यो गरिमामय प्रतिनिधि सभाको बैठकमा उपस्थित भएका छौँ। अब यो संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा आजको सबभन्दा महत्त्वपूर्ण चिन्ता हो भन्ने म सम्माननीय सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, तर हामीले 23 गते जुन प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भयो त्यो दिन दुःखद रह्यो सम्माननीय सभामुखजी, कि विपक्षी दल जो संसदप्रति पुरा विश्वास राख्ने दलहरूले संविधानले तोकेको काम पुरा गर्न नदिनेतर्फ उद्धत हुनुभयो। संविधानको धारा 114 मा स्पष्टसँग सरकारले जारी गरेका अध्यादेशहरू त्यही दिन टेबल गर्नुपर्छ भनेर लेखेको छ। तर त्यो प्रबन्धलाई रोक्न रोस्टममै गएर नाराबाजी गर्ने अवस्था बन्यो र सम्माननीय सभामुखजीले पनि म अहिले धेरै शङ्का गर्दिनँ, तर त्यो पक्षलाई ध्यान नदिकन ती अध्यादेशहरू टेबल हुने काम हुन सकेन।
ती अध्यादेश यति धेरै महत्त्व केही ठिक छ, हामी संसदभित्र वाद विवाद पनि गर्न सकौँला केही अध्यादेशका बारेमा, तर केही सर्वसम्मत टाइपका थिए कि बलात्कारीलाई कैद बढाउने, एसिड आक्रमणकारीलाई कैद बढाउने जस्ता अध्यादेशहरू पनि संसदमा टेबल हुन नसक्दा एउटा गम्भीर सङ्कट चाहिँ सिर्जना भयो। र सरकारलाई पनि कस्तो परिस्थिति भयो भने यस्तो महत्त्वपूर्ण अध्यादेशहरू टेबलसम्म हुन्न भने अरू विधेयकहरू दिँदाखेरि त्यो अगाडि बढ्ने हो कि होइन भन्ने एउटा आशंका चाहिँ बिजनेसको हकमा जुन अहिले कुरा उठिरहेछ, सरकारले बिजनेस दिएन, त्यो आशंका मडारियो। यो आशंकालाई कम गर्नकै लागि सम्माननीय प्रधानमन्त्रीजी र सम्माननीय सभामुखजीको बिचमा केही दिन अगाडि मात्रै गम्भीरतापूर्वक जुन छलफल भएको छ, यसले एउटा आशा पलाएको छ। अब यो सेसनलाई हामीले अब धेरै लामो नजाला कि अब वर्ष अधिवेशनका तयारी, बजेटका तयारी, तमाम कुरा होला, तर जति दिनसम्म चल्छ त्यसलाई प्रभावकारी बनाउन जरुरी छ। समितिहरूले पनि केही बिजनेस आफै पनि क्रिएट गर्न सक्ने, समितिका काम कारबाहीहरूका सन्दर्भमा गर्न सकिने अवस्था हुन्छ भने कि यसमा हाउसमा पनि सङ्कल्प प्रस्ताव, जरुरी सार्वजनिक प्रस्ताव, ध्यानाकर्षण जस्ता विषय चाहिँ हामी स्वयं हाउसले पनि बिजनेस क्रिएट गर्न सक्ने हुन्छ। तसर्थ अहिले हामी अब अरू विमतिका कुरा बिर्सिएर अब अगाडि बढ्नु बाहेक यसअगाडि हाम्रा यस प्रकारका असमझदारी थिए भन्नुभन्दा नि समझदारीका बिन्दुहरू पहिलाएर संसदलाई जो जनताको एउटा आस्थाको केन्द्रबिन्दु हो यसलाई गतिशील बनाउनेतर्फ सम्माननीय सभामुखजीको सक्रिय सहभागिता होस् र तटस्थता, न्युट्रालिटी रह्यो भने ती चिज स्वाभाविक रूपमा बन्न सक्ला भन्ने म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद सम्माननीय सभामुखजी। माननीय श्री लक्ष्मी परियार, समय 4 मिनट। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले पौष 5 गते संविधानमाथि कुठाराघात गर्नुभयो र जनताको प्रतिनिधित्व भएको यो संविधान सार्वभौम सत्ता सम्पन्न सङ्घीय संसदलाई विघटन गरेर ठुलो जनतामाथि जनताको मतलाई अपमान गर्नुभयो। यो असंवैधानिक थियो, यो अलोकतान्त्रिक थियो र यो प्रतिगमनै थियो। सम्माननीय सभामुख महोदय, यो मैले मात्र भनेको होइन, आम नेपाली नागरिकहरूले यो कुरा भनेर आन्दोलनमा उत्रिएका थिए। आम नागरिकको यो प्रतिगमनमाथि यो सच्चिनुपर्छ भनेर आम नागरिक रोडमा थिए। आम नागरिकमा त्यहाँ मानवाधिकार कर्मीहरू, त्यहाँ बुद्धिजीवीहरू लगायतका आम नागरिकको घुइँचो हामीले देखेकै हौँ। तर आज सर्वोच्च अदालतले न्याय दिलाएको छ, संसद पुनर्स्थापना भएको छ। संसद पुनर्स्थापनापछि जसले यो संसद चाहिँदैन भनेर सरकार संसद विघटन गरेर आँखा चिम्लेर आफ्ना नाटक र नौटङ्की देखाउँदै सरकारका प्रतिनिधिहरू हिँड्नुभयो। उहाँहरूले नै फेरि यो सरकारमा आएर प्रधानमन्त्रीको कुर्सीमा कुन सुलेसन लागेको छ थाहा छैन, त्यहाँ टाँसिएर बस्नु भएको छ। यो अचम्मको कुरा हो सभामुख महोदय। प्रधानमन्त्रीज्यूले संवैधानिक नीतिलाई, संविधानलाई बिर्सेर संवैधानिक परिषदको अवमूल्य गर्दै आफ्नो खेतबारीमा फलेको बन्दा काउरीलाई जस्तो बाँडेर असंवैधानिक कदमलाई अगाडि बढाउनु भएको छ। विपक्षी दलका नेतालाई बाइस गरेर जुन कामहरू गर्नुभएको छ त्यो असंवैधानिक हो। सम्माननीय सभामुख महोदय, यज्ञ मान्यज्यूहरूले भन्नुभयो कि सरकारले गरेका कामहरूको धन्यवाद दिनु पर्थ्यो। उहाँहरूले भन्नुभयो स्वरोजगारका कुरा हो। सभामुख महोदय, प्रधानमन्त्री स्वरोजगार हुनुहुन्छ, राष्ट्रपति स्वरोजगार हुनुहुन्छ, मन्त्रीज्यूहरू स्वरोजगार हुनुहुन्छ, हामी सांसद पनि अहिले स्वरोजगार भएका छौँ। तर जनताहरू बेरोजगार छन्, नेपाली युवाहरू बेरोजगार छन्। त्यसका लागि हामीले भनेका हौ नेपाली जनताहरूलाई बेरोजगार होइन स्वरोजगार गराउनु पर्यो, सरकारले त्यसका लागि हेर्नु पर्यो भनेर हामीले भनेका हौ। मान्य सदस्यहरूले के बुझिराख्नु भएको छ मलाई थाहा छैन। सम्माननीय सभामुख महोदय, होइन प्रधानमन्त्रीज्यूले अहिलेका सरकार पक्षका मान्यज्यूहरूलाई कुन खालको चस्मा लगाइदिनु भएको छ, कुन खालको मन दिनुभएको छ मलाई थाहा छैन। जुन प्रधानमन्त्रीज्यूले गरेका प्रतिगमन असंवैधानिक कदमहरू र सरकारले गरेका कुकार्यहरूलाई भित्र मनबाट उहाँहरू प्रशंसा गरेर हिँड्नु भएको छ। अनि उहाँहरूले भित्र मनमा त लागेको छ गल्ती भएको हो, तर उहाँहरू बाहिर ओठले भन्दै हुनुहुन्छ साँच्ची नै वाह सरकारले गरेका काम, हाम्रो सरकार जिन्दाबाद।
यो कहिलेसम्म हो? यसले जनतालाई राम्रो गर्दैन, जनता पक्षीय यी कामहरू हुन सक्दैनन्। सभामुख महोदय, हामी अहिले विधान अधिवेशनमा छौँ। विधान अधिवेशनमा विधान लिएर विधानका कुराहरू कानुनहरू बनाउनु पर्नेमा अहिले हामी संसदमा कुनै पनि बिजनेस बिना हामी बस्नु परेको छ। यो संसदको राम्रो काम होइन। सरकार लुरुरुरु संसदबाट भागेर हिँड्ने र बिजनेस नदिने यो कार्य लोकतान्त्रिक होइन। जनताको बिचमा लोकतन्त्र खोज्न जानुस् भनेर मान्यज्यूहरूले भन्नुहुन्छ, हो हामी खोजिरहेका छौँ। जनताको घर घरमा हामी पुगेका छौँ। जनताहरूले भन्दैछन् लोकतान्त्रिक गणतन्त्र यो होइन। जो लोकतान्त्रिक गणतन्त्रमा जनता खुसी हुनुपर्छ, जनता साँच्चै नै सार्वभौम सत्ता सम्पन्न जनता हुनुपर्छ भन्ने कुरामा उनीहरू स्पष्ट छन् र त्यो मूल्याङ्कन जनताले देखाउने छन्। सभामुख महोदय, त्यसैले मेरो आग्रह छ, जुन लोकतन्त्रमा जनतालाई सोधिन्छ, जनताले बुझेका छन्। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मूल्याङ्कन जनताले गर्नेछन्। मेरो आग्रह छ, अहिले मान्यज्यूले भन्नुभयो जुन पहिलो अधिवेशनको सुरुको दिनमा नेपाली काङ्ग्रेसले गरेका कुरा उहाँहरूले बुझ्नुपर्छ। जुन नेपाली काङ्ग्रेसले सबै अध्यादेशमाथि हामीले कुरा उठाएका थिएनौँ। एउटा मात्र अध्यादेश जो संविधानलाई मिचेर संवैधानिक परिषदको अध्यादेश लिएको थियो, त्यो हटाउनुहोस्, हामी सबैमा हाम्रो सहमति छ भनेर हामीले भनेका थियौँ। अहिले भ्रमको खेती छरेर सरकारको पक्षीय भएर सरकारका आँखाबाट तपाईँहरू नबोल्नुहोस्। यो भ्रम जनताले बुझेका छन् भन्ने आग्रह गर्दै बिदा हुन्छस्। धन्यवाद। जय नेपाल। माननीय श्री गङ्गा चौधरी सद्गौवा, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूको नेतृत्वको सरकारले निर्धक्कसँग काम गर्ने वातावरण नपाएको असहज परिस्थितिमा पनि सरकारले गरेका राम्रो कामहरूमध्ये तराईमा सीके राउतको नेतृत्वमा भूमिगत रूपमा सशस्त्र आन्दोलनमा उत्रिएको शक्तिलाई र त्यसपछि हालसालै मात्र नेत्रविक्रम चन्दको नेतृत्वमा सशस्त्र आन्दोलनमा उत्रिएको माओवादी शक्तिलाई पनि शान्तिपूर्ण राजनीतिमा ल्याउन सफल हुनु पनि हो। सभामुख महोदय, सरकारको यो काम अत्यन्तै प्रशंसनीय छ। त्यसै गरी सांसद रेशम चौधरी लगायत टिकापुर थरुहट आन्दोलनमा 58 जनामाथि लगाएका झुठा मुद्दा फिर्ता गर्ने सन्दर्भमा पनि म आफ्नो धारणा राख्न चाहन्छु। सभामुख महोदय, दुनियाँको नजरमा रेशम चौधरी अपराधी हुन् भन्ने भ्रम परेको छ। अपराधीको पक्षमा गङ्गा चौधरीले आवाज उठाइन् भन्ने लाग्न पनि सक्दछ। तर म दावाको साथ भन्न सक्दछु कि रेशम चौधरी लगायत 58 जना निर्दोष छन्। घटना घटेको बेला रेशम चौधरी टिकापुर थिएनन्, बर्दियामा थिए। त्यहाँका जनतालाई राम्ररी थाहा छ। सभामुख महोदय, राजनीतिक कारणले उनीलाई फसाइएका हुन्। टिकापुर घटना राजनीतिक कारणले घटाइएको थियो र राजनीतिक कारणले नै उनी फसाएका हुन्। सभामुख महोदय, यो त्यहाँका जनताहरूलाई राम्रोसँग पनि थाहा छ। म भन्न चाहन्छु, यो यसमा कुनै शङ्का पनि छैन। सभामुख महोदय, यो घटना घटाएपछि भएको आम निर्वाचनमा कुनै प्रचार प्रसार बेगर त्यहाँका जनताबाट भारी बहुमतले संसदमा विजय हुनु यो नै निर्दोषिताको बलियो प्रमाण हो। सभामुख महोदय, 100 जना अभियुक्तमा 79 जना अभियुक्त छुटे पनि छुटुन्, तर 1 जना निर्दोष मान्छे सजाय पाउनु हुन्न भन्ने न्यायिक मान्यता र सिद्धान्त पनि छ। त्यसैले सरकार र थारू कल्याणकारिणी सभाबीच जुन वार्ता भइरहेको छ एकदम स्वागत योग्य छ। त्यसले सार्थकता पाओस्, शुभकामना छ, सफल होस् अपेक्षा गर्दछु। सभामुख महोदय, अब एउटा काममा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु कि माओवादीको 10 वर्षे सशस्त्र आन्दोलनको बेलामा हजारौँको सङ्ख्यामा जनधनको क्षति भयो, हजारौँ
नागरिकहरू मारिए, अङ्गभङ्ग भए, घरबारविहीन भए, बेपत्ता पारिए, त्यस विषयमा उचित समाधानका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका नागरिक सम्बन्धी छानबिन आयोग गठन गरियो। तर ती आयोग निष्प्रभावी छन्, प्रयोजनविहीन छन्, जबकि ती आयोगको नाममा करोडौँ रकम स्वाहा भइसकेको छ। सभामुख महोदय, सशस्त्र आन्दोलनको बेलामा मारिएका, घाइते भएका, अङ्गभङ्ग भएका, जागिर गुमाउन बाध्य पारिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र उनीहरूको परिवारलाई राज्यले एउटा नीति बनाएर उचित क्षतिपूर्ति र सुविधा प्रदान गर्नुको साथै जीवनयापन गर्न सहज वातावरण सिर्जना गरी दिन हुन सभामुख महोदय मार्फत सरकारलाई ती आवाजविहीनहरूको तर्फबाट म विशेष आग्रह गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन र राष्ट्रिय सभामेशी आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम सम्माननीय प्रधानमन्त्रीको तर्फबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन र राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन सदन समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब विकास तथा प्रविधि समितिका मान्य सभापति श्री कल्याणी कुमारी खड्कालाई विकास तथा प्रविधि समितिको वार्षिक प्रतिवेदन 2077 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 97 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 170 बमोजिम प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिको गठन भएको हो। हाल यस समितिमा पदैन सदस्य बाहेक 22 जना मान्य सदस्यहरू रहनुभएको छ। सङ्घीय संसद प्रतिनिधि सभा नियमावलीमा व्यवस्था भए अनुसार समितिको कार्यक्षेत्र अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, खानेपानी मन्त्रालय, शहरी विकास मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र मातहतका निकायहरू रहने व्यवस्था रहेको छ। सम्माननीय सभामुख महोदय, विकास परिवर्तनशील अवधारणा हो। प्रविधिमा भइरहेको द्रुत विकासले पूर्वाधार विकासमा समेत तीव्रता हासिल गर्न सकिने तथ्यलाई नकार्न सकिन्न। मुलुकले खेपेका राजनीतिक परिवर्तनपछि आम जनताको पूर्वाधार विकासप्रतिको तीव्र चाहनालाई मूर्त रूप दिन समिति आफ्नो गठन पश्चात नै कटिबद्ध रहेको बेहोरा अनुरोध गर्दछु। कार्य सम्पादनको सिलसिलामा यस समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेर विभिन्न राष्ट्रिय सरकारका विषय, ऐन निर्माण लगायतका अन्य समसामयिक विषयहरूमा समितिको बैठकमा छलफल गर्दै आएको छ। समितिले राष्ट्रिय गौरवका आयोजनाहरूलाई
प्राथमिकता दिँदै अन्य विकास निर्माणका आयोजनाहरूका विषयमा सरकारलाई ध्यानाकर्षण गराउने तथा राय सुझाव र आवश्यक निर्देशन दिने कार्य समेत गर्दै आएको छ। समितिको कार्यक्षेत्र प्रविधि विकास र निर्माणसँगै जोडिएको हुँदा यस क्षेत्रमा जति प्रभावकारी रूपमा कार्य गर्न सक्यो त्यति मुलुकले समृद्धि हासिल गर्ने कुरामा म विश्वस्त छु। यसै विषयलाई मध्यनजर गर्दै समितिका हरेक बैठक एवं छलफल केन्द्रित भएका छन्। सडक सञ्जालको विकास र विस्तार पूर्वाधार विकासको मेरुदण्ड हो। आर्थिक समृद्धिको मेरुदण्डको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग मध्य पहाडी क्षेत्रको जनजीवन र आर्थिक गतिविधिमा उल्लेख्य परिवर्तन ल्याउन निर्माणाधीन पुष्पलाल पहाडी लोकमार्ग, सदियौँदेखि निर्माण सम्पन्न हुन नसकेको हुलाकी सडक, मेलम्ची खानेपानी आयोजना लगायत समितिको कार्यक्षेत्रसँग सम्बन्धित राष्ट्रिय गौरवका आयोजनाहरूमा समितिको विशेष चासो र चिन्ता रहेकोले समितिका अधिकांश बैठकहरू त्यस्ता आयोजनाहरूको द्रुत विकास निर्माणमा केन्द्रित रहेका छन्। समितिले विभिन्न समयमा निर्माणाधीन आयोजनाहरूको स्थलगत अध्ययन पनि गरेको छ। मध्य पहाडमा विकासको विस्तार गर्ने उद्देश्यले निर्माणाधीन पुष्पलाल मध्य पहाडी राजमार्ग हुलाकी राजमार्ग अन्तर्गतको जनकपुर जलेश्वर भिट्टामोड सडक खण्ड प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको कमल विनायक नगरकोट सडक खण्ड, पोखरा बेनी जोमसम कोरला सडक खण्ड, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वको धरहरा काष्ठमण्डप रानी पोखरी सबै जिल्ला सदरमुकाम सडक सञ्जालमा जोड्ने उद्देश्यले निर्माणाधीन हुम्ला सिमीकोट सडक खण्ड, कर्णाली कोरिडोर तथा नागरिकको आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाको समितिले स्थलगत अवलोकन गरेको थियो। निर्माणाधीन आयोजनाहरूमा देखिएका समस्या तथा समाधानका उपाय समेत पहिचान गरी समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाइसकिएको छ। यसै गरी रणनीतिक महत्त्वका निर्माणाधीन सडक छिटो सम्पन्न गर्ने गरी कार्य अगाडि बढाउन निर्माण सम्पन्न भई सञ्चालनमा रहेका सडक सम्पत्तिको आवश्यक मर्मत, सम्भार र स्तरोन्नति गरी सडक यातायातलाई आरामदायी र सुरक्षित बनाउन रणनीतिक सडक अन्तर्गत रहेका पुराना तथा जीर्ण पुलहरू विस्थापित गरी त्यस स्थानमा नयाँ पुल निर्माणको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउन समेत समितिले सरकारको ध्यान आकर्षण गराएको छ। यसै गरी सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स वितरण प्रणालीलाई छिटो, छरितो र सुलभ बनाउन बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि 7वटा प्रदेशमा भेहिकल फिटनेस ट्रेनिङ सेन्टर स्थापनाको प्रक्रिया तत्काल अगाडि बढाउन विकास निर्माणसँग सम्बन्धित आधारभूत संरचना निर्माणका कार्यहरू एकीकृत रूपमा सम्पन्न गर्ने सार्वजनिक सेवा प्रदायक पूर्वाधार मार्ग युटिलिटी कोरिडोर निर्माणका सम्बन्धमा समेत समितिको बैठकमा बृहत रूपमा छलफल गरिएको छ। समितिले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित निकायलाई दिएको निर्देशन र सुझावहरू यस प्रतिवेदनमा विस्तृत रूपमा समावेश गरिएको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदको प्रमुख कार्यविधि निर्माण हो। समितिका अधिकांश बैठकहरू समितिमा प्राप्त विधेयकका दफावार छलफलमा केन्द्रित भएका छन्। यस प्रतिवेदन अवधिभर समितिमा 4वटा विधेयकहरू प्राप्त हुन आएका थिए, जसमध्ये विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 र खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि सरकारवालाहरूको सहभागितामा घनीभूत छलफल गरी आवश्यक परिमार्जनसहित सर्वसम्मतिले पारित गरी सो प्रतिवेदन प्रतिनिधि सभामा पेश भइसकेको छ। कारोबार ऐन 2036 र राष्ट्रिय सूचना प्रविधि विकास समिति गठन आदेश 2058लाई खारेज गरी ल्याइएको सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि घनीभूत छलफल गर्न समितिले माननीय बीना कुमारी श्रेष्ठको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले विधेयकका दफामा गम्भीर रूपमा छलफल गरी समितिमा प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदनमाथि समितिमा विस्तृत छलफल गरी समितिले तयार पारेको प्रतिवेदन र नेपाल इन्जिनियरिङ
परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2076 माथि पनि सरकारवालाहरूको सहभागितामा घनीभूत छलफल गरी आवश्यक परिमार्जन सहित सर्वसम्मतिले पारित गरी तयार पारिएको प्रतिवेदन सम्मानित सदन समक्ष पेश गर्न समितिबाट कार्यव्यवस्था शाखामा पठाइसकिएको छ। समितिमा विधेयक उप छलफल गर्ने क्रममा सम्बन्धित क्षेत्रका विज्ञ र अन्य सरकारवालाहरूलाई समितिको बैठकमा आमन्त्रण गरी सरकारवालाहरूबाट प्राप्त सुझावलाई आवश्यकता र औचित्यताका आधारमा ग्रहण गरिएको छ। समितिले पूर्वाधार निर्माणको कार्यमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध र समन्वय कायम गरी पूर्वाधारका कामले गति लियोस् भन्ने उद्देश्यका साथ 7वटा प्रदेशमा विकास र समृद्धिमा अन्तर समन्वय विषयक अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णय गरेको थियो। सोही अनुसार समितिले 4वटा प्रदेश बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा उक्त अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। बाँकी प्रदेशहरूमा कोरोना भाइरस महामारीबाट उत्पन्न जटिल परिस्थितिका कारण सम्पन्न गर्न नसकिएको कुरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। विकासका आयोजनाहरूमा देखिएका कानुनी, नीतिगत तथा प्रक्रियागत समस्याहरू पहिचान गरी सोको निराकरण गर्न प्रदेशका मुख्यमन्त्रीको प्रमुख आतिथ्यमा सञ्चालन गरिएको सो कार्यक्रमले पक्कै पनि पूर्वाधार विकासका आयोजनाहरूमा डुप्लिकेसन नहुने, नदोहोरिने र तिनै तहको समन्वयमा पूर्वाधार विकासले गति लिने समितिको ठहर रहेको छ। सम्माननीय सभामुख महोदय, सवारी दुर्घटना मुलुकमा विकराल समस्याको रूपमा देखिएको छ। दैनिक 8 जनाको सवारी दुर्घटनामा मृत्यु हुने र वर्षमा 2700 भन्दा बढीले सवारी दुर्घटनामा ज्यान गुमाउने सरकारी तथ्याङ्कले देखाउँछ। सरकारी सवारी दुर्घटना न्यूनीकरण गम्भीर चुनौतीको विषय भएकोले विद्यमान कानुन, नीति तथा प्रणालीमा रहेका कमी कमजोरीहरू पहिचान गरी सवारी दुर्घटना न्यूनीकरणका लागि गर्नुपर्ने प्रयासका सम्बन्धमा अध्ययन गरी सुझाव सहितको प्रतिवेदन समितिमा पेश गर्न माननीय गणेश कुमार पहाडीको संयोजकत्वमा 5 सदस्यीय सवारी दुर्घटना न्यूनीकरण अध्ययन उपसमिति गठन गरिएको थियो। उपसमितिले सवारी दुर्घटना न्यूनीकरणका विषयमा अध्ययन गरी आवश्यक सुझाव सहितको प्रतिवेदन समितिमा पेश गरिसकेको छ। उक्त प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय तथा निकायहरूमा पठाइसकिएको छ। विकास निर्माण समितिको कार्यक्षेत्रभित्रको पहिलो प्राथमिकता हो आफ्नो कार्यक्षेत्र अन्तर्गतको जिम्मेवारी सुव्यवस्थित ढङ्गले वहन गर्ने सम्बन्धमा आयोजनामा देखिएका कठिनाई निराकरणका लागि समितिले सम्बन्धित विज्ञहरूलाई समितिमा आमन्त्रण गरी अन्तर्क्रिया एवं छलफल गरेको थियो। त्यसैगरी समितिमा विभिन्न मितिमा प्राप्त भएका समितिको कार्यक्षेत्रसँग सम्बन्धित गुनासो एवं उजुरीको सम्बोधन गरी टुङ्गोमा पुर्याउन समितिको बैठक बसी छलफल गर्ने, सम्बन्धित मन्त्रालयलाई पत्र मार्फत जानकारी गराउने तथा गुनासो एवं उजुरीको गम्भीरता हेरी सम्बन्धित निकायलाई निर्देशन गर्ने कार्य समेत गर्दै आएको छ। सम्माननीय सभामुख महोदय, आगामी दिनमा विषयगत समितिलाई थप क्रियाशील र प्रभावकारी बनाउन समितिका मान्य सदस्य कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने टड्कारो आवश्यकता देखिएको छ। समितिलाई आवश्यक पर्ने आधुनिक पूर्वाधारयुक्त भौतिक स्रोत साधनलाई अझ व्यवस्थित गर्नुपर्ने देखिन्छ। समितिले दिएका सुझाव एवं निर्देशनहरूको प्रभावकारी कार्यान्वयनबाट नै समृद्ध मुलुक निर्माणमा थप टेवा पुग्न सक्ने विश्वास लिएको छु। यसका लागि समितिले सरकार र सम्बन्धित सरकारवाला निकायहरूलाई दिएका निर्देशन एवं सुझावहरू अनिवार्य कार्यान्वयनलाई अझ प्रभावकारी बनाउन सम्बन्धित निकायले विशेष ध्यान दिन जरुरी छ। सम्माननीय सभामुख महोदय, गत वर्षको वार्षिक प्रतिवेदन सम्मानित सदन समक्ष पेश भए पश्चात यो प्रतिवेदन अवधिभर समितिमा 60वटा बैठक बसी करिब 133 घण्टा 30 मिनट समय व्यतीत गरेको छ। समितिको यो वार्षिक प्रतिवेदन 6औं अधिवेशनको असार 22 गते सम्मानित सदन समक्ष पेश गर्ने कार्यसूचीमा राखिएको भए तापनि 2077 असार 18 गतेको दिनमै अधिवेशन अन्त्य भएकोले समितिको प्रतिवेदन पेश गर्न नसकेको बेहोरा निवेदन गर्न चाहन्छु। समितिले प्रतिवेदन अवधिसम्म आफ्नो कार्यक्षेत्रभित्रका मन्त्रालय, विभाग र अन्तर्गतका निकायहरूलाई विभिन्न विषयमा सुझाव तथा निर्देशन दिँदै आएको छ। यद्यपि विकास निर्माणलाई नजिकबाट निहाल्ने क्रममा
समग्र विकास निर्माण प्रक्रियामा देखा परेका समस्याहरूको समाधानका लागि समितिले देहाय बमोजिमका विषयमा सरकारको ध्यान आकर्षण गराउँदछ। राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न नहुँदा त्यस्ता आयोजनाहरूको लागत बढ्न गई मुलुकै अर्थतन्त्रमा प्रतिकूल प्रभाव पर्ने भएकोले त्यस्ता आयोजनाहरूलाई विशेष प्राथमिकतामा राखी तोकिएकै समयमा सम्पन्न गर्न एवं राष्ट्रिय योजना आयोगले योजना बैंक बनाइसकेपछि योजनासँग सम्बन्धित पूर्व तयारीका कामहरू सम्पन्न नगरी ठेक्का प्रक्रिया नलगाउन अगाडि नबढाउन समिति सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदछ। मेलम्ची खानेपानी आयोजनाका सम्बन्धमा समितिले पटक पटक बैठक बसी छलफल गरेको स्थलगत अवलोकन गरी त्यहाँका समस्या समाधानका लागि निरन्तर पहल गरेकोमा हाल मेलम्चीको पानी उपभोक्ताको घर घरमा वितरण हुने कार्यको सुरुवात हुँदा समितिले अत्यन्त अनुभव गरेको छ। त्यसको लागि मेलम्ची खानेपानी आयोजनासँग सम्बद्ध सम्पूर्ण निकायलाई समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हरेक विकास निर्माणका कार्य आरम्भ गर्दा पर्यावरण संरक्षणको पक्षलाई समेत ध्यान दिनुपर्नेमा समितिले गरेका स्थलगत अवलोकनका क्रममा सो नपाइएको हुँदा आगामी दिनहरूमा पर्यावरण संरक्षणमा समेत ध्यान दिँदै वातावरण मैत्री विकास निर्माणका कार्य गर्नुपर्ने, विकास निर्माणका कार्यहरूमा देखिएका विद्यमान समस्याहरू समाधानका लागि सार्वजनिक खरिद ऐन तत्काल संशोधन गर्न र पूर्वाधार निर्माणका लागि अत्यावश्यक मानिने निर्माण सामग्रीको अभाव दीर्घकालीन रूपमा समाधान गर्न नदी जन्य स्रोत मात्र पर्याप्त नहुने हुँदा वैकल्पिक खानीजन्य स्थानहरूको पहिचान गरी निर्माण सामग्रीको अभाव हुन नदिन एवं निर्माण सामग्री उत्खनन गर्ने कार्यलाई समेत वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न समिति सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछ। स्थलगत अवलोकनका क्रममा निर्माणाधीन भौतिक पूर्वाधारका कतिपय संरचनाहरूमा गुणस्तरहीन पाइएकोले त्यस्ता संरचनाहरूमा गुणस्तर कायम गर्न आवश्यकता अनुसार नियमित प्राविधिक परीक्षण सहित निरन्तर अनुगमन गर्नुपर्ने, विकास निर्माणका आयोजनाहरू जनताका आवश्यकताका आधारमा छनौट हुनुपर्ने एवं अन्तर मन्त्रालयको समन्वय गरी विकास निर्माणका कामहरू अगाडि बढाउन पर्ने समितिको ठहर छ। परम्परागत बस्तीहरूको संरक्षण र आधुनिक बस्ती विकासका लागि मापदण्ड तय गरी व्यवस्थित सहरीकरणको अवधारणा अनुसार अगाडि बढ्न र जोखिमयुक्त बस्तीहरूलाई व्यवस्थित गर्नुपर्ने, जनतामा आधारभूत खानेपानी सेवाको पहुँच विस्तारलाई द्रुत गतिमा अगाडि बढाउँदै स्वच्छ खानेपानी उपलब्ध गराउने कार्यमा तदारुकताका साथ लाग्न पर्ने जरुरी देखिन्छ। सूचना प्रविधि क्षेत्रमा तीव्रतर विकास र त्यसले ल्याउने जोखिम न्यूनीकरणका लागि राज्य संयन्त्रलाई प्रविधि मैत्री बनाउनु पर्ने, माथि उल्लेखित विषयमा समितिले सम्बन्धित सरकारवाला निकायहरूको पटक पटक ध्यान आकर्षण गर्दा पनि कार्यान्वयनको प्रक्रियामा पर्याप्त ध्यान नपुग्दा हालसम्म पनि कार्य सम्पादनमा जटिलता रहेको पाइएको छ, जसले गर्दा राष्ट्रिय गौरवका आयोजनाहरू लगायत अन्य पूर्वाधार विकासहरू समयमा सम्पन्न हुन नसक्नुका साथै नागरिकको जीवनस्तर कष्टकर बढ्ने तथ्य समेत सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। अन्त्यमा यस समितिमा कार्य सम्पादनमा मार्गनिर्देशन गर्नुहुने प्रतिनिधि सभाका सम्मान्य सभामुख महोदय, समितिलाई सहयोग गर्नुहुने मान्य मन्त्रीज्यूहरू, समितिको कार्यमा निरन्तर खटिएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समितिका मान्य सदस्यहरू, समितिको कार्यक्षेत्रसँग सम्बन्धित नेपाल सरकार र सम्बन्धित मन्त्रालय विभाग एवं निकायका पदाधिकारीहरू, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र विकास तथा प्रविधि समिति सचिवालय, समितिलाई सहयोग पुर्याउनु हुने विज्ञहरू तथा समितिको कार्य सम्पादनका विषयमा आम नागरिकलाई सुसूचित गर्ने सञ्चार जगतका साथै अन्य सम्बद्ध सरकारवालाहरूलाई समेत हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै सङ्घीय संसद प्रतिनिधि सभा नियमावली 2075 को नियम 186 बमोजिम यो वार्षिक प्रतिवेदन सम्मान्य सभामुख ज्यूको अनुमतिले सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब विकास तथा प्रविधि समितिका मान्य सभापति श्री कल्याणी कुमारी खड्कालाई नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2077 पेश गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2076 फागुन 21 गते बसेको बैठकले नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2076 माथि दफावार छलफल गर्नका लागि प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 बमोजिम सम्बन्धित समितिमा पठाउने निर्णय गरे अनुसार उक्त विधेयक राष्ट्रिय सभाद्वारा पारित सम्बन्धित समितिको प्रतिवेदन सहित यस समितिमा प्राप्त हुन आएको थियो। 2077 जेठ 30 गते बसेको समितिको बैठकमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय मन्त्रीज्यूले प्रस्तुत संशोधन विधेयक ल्याउनुको आवश्यकता, उद्देश्य र कारण स्पष्ट पार्नुभएको थियो। उक्त दिन मन्त्रालयसँगको सैद्धान्तिक छलफलमा समितिका मान्य सदस्यहरूले विधेयकको सैद्धान्तिक विषयमा र विधेयकका संशोधन राख्नुहुने मान्य सदस्यहरूले संशोधनको आवश्यकताका सम्बन्धमा आफ्ना धारणाहरू राख्नुभएको थियो। सम्मान्य सभामुख महोदय, नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 मा इन्जिनियरको नाम दर्ताको लागि छुट्टै परीक्षा लिने व्यवस्था थिएन। विश्वविद्यालयको परीक्षा उत्तीर्ण भएका व्यक्तिलाई नेपाल इन्जिनियरिङ परिषदले इन्जिनियरहरूको रूपमा नाम मात्र दर्ता गर्ने व्यवस्था रहेको थियो। प्रस्तुत संशोधन विधेयकले विश्वविद्यालयबाट इन्जिनियरिङ विषयको परीक्षा उत्तीर्ण भएका व्यक्तिको लागि परिषदले परीक्षा लिई परीक्षा उत्तीर्ण भएमा मात्र निजहरूलाई इन्जिनियरको रूपमा परिषदमा नाम दर्ता गर्ने व्यवस्था गरेको छ। यसको माध्यमबाट देशमा सक्षम र दक्ष तथा योग्य इन्जिनियरहरूको उत्पादन भए विकास निर्माणको कार्यमा थप गुणस्तरयुक्त हुने इन्जिनियरहरूलाई आफ्नो कामप्रति जवाबदेही तुल्याउन सकिन्छ। यही उद्देश्यका साथ आएको यस विधेयकमा 13 जना मान्य सदस्यहरूले विधेयकका विभिन्न दफाहरूमा आफ्ना संशोधनहरू राख्नुभएको थियो। प्रस्तुत विधेयकका सम्बन्धमा समितिले 6वटा बैठक बसेर 14 घण्टा 30 मिनट समय छलफलमा केन्द्रित गरेको थियो। नेपाल सरकारको तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मान्य मन्त्रीज्यू लगायत सचिव र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध पदाधिकारीहरू एवं सरकारवालाहरू, विभिन्न विश्वविद्यालयका डिन, नेपाल इन्जिनियरिङ परिषद र नेपाल इन्जिनियरिङ एसोसिएसनका सम्बद्ध पदाधिकारीहरू एवं विज्ञहरू समेतको उपस्थितिमा गहन छलफलपछि समितिको 2077 असार 2 गतेको बैठकबाट सर्वसम्मत रूपमा विधेयकको प्रतिवेदन पारित भएको बेहोरा म यस सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकमाथि सैद्धान्तिक र दफावार छलफल गर्ने सिलसिलामा प्राप्त संशोधनहरूलाई संविधानको मर्म र भावना अनुरूप समृद्ध बनाई विधेयकमा समावेश गर्ने विषयमा समितिका मान्य सदस्यहरू तथा संशोधन प्रस्ताव प्रस्तुतकर्ता मान्यहरूले पुर्याउनु भएको योगदानको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैगरी नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मान्य मन्त्रीज्यू, मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध पदाधिकारीहरू, समितिका सचिव, विधेयकका सम्बन्धमा आफ्ना अमूल्य सुझाव दिने विषयविज्ञ एवं सरकारवाला निकायहरू, समिति सम्बद्ध कर्मचारीहरू र समितिको कामकारबालाई आम नागरिक समक्ष पुर्याई सूचना प्रवाह गर्नुहुने सम्पूर्ण पत्रकार जगतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा म सम्माननीय सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावलीको नियम 120 बमोजिम नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब पूर्व सदस्य नवीन्द्र राज जोशी र लक्ष्मीदेवी भण्डारीको निधन भएकोमा निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। शोक प्रस्ताव क, प्रतिनिधि सभाको यो बैठक विक्रम सम्वत 2064 र 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट काठमाडौँ जिल्ला क्षेत्र नम्बर 8बाट निर्वाचित सदस्य, पूर्व उद्योग मन्त्री, निष्ठावान, इमान्दार, जुझारु, जनसेवामा समर्पित नेता एवं लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नवीन्द्र राज जोशीको
59 वर्षको उमेरमा मिति 2077 साल चैत्र 13 गते शुक्रबार थापाथली स्थित नर्विक अस्पतालमा उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ख प्रतिनिधि सभाको यो बैठक विक्रम सम्वत 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट समानुपातिक सदस्यमा निर्वाचित एवं लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएकी लक्ष्मी देवी भण्डारीको 68 वर्षको उमेरमा मिति 2077 साल चैत्र 16 गते सोमबार बिहान ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावहरूलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्तावहरू पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी दिवंगत नवीन्द्र राज जोशी र लक्ष्मीदेवी भण्डारीको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2077 साल चैत्र 23 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।